की जय। बाईजू महारानी की जय। सिंहासन में विराजमान साक्षात राजी श्यामा जी, महामती आसन में विराजमान श्रद्धेय श्यामदास जी महाराज र यस गीतक चर्चामा उपस्थित सम्पूर्ण धर्म प्रेमी सुन्दर साथीहरुमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। म आज बानी गायन गर्न गइरहेको छु, केही भुल त्रुटि भयो भने माफ गरिदिनु होला। प्रणाम। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी, ये सुख सुहागिन जोग, तीन लीला चौथी घर की, तीन लीला चौथी घर की, न चारों को या में भोग। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी, अब जगाऊं जुगत सो उड़ाऊं सब विकार, उड़ाऊं सब विकार। अब जगाऊं जुगत सो उड़ाऊं सब विकार, उड़ाऊं सब विकार। रंगे रास रमाए के, रंगे रास रमाए के, सुफल करो अवतार। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी। आगे कल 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 कलाए तो ही न गयो विकार, तो ही न गयो विकार। आगे कल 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 कलाए तो ही न गयो विकार, तो ही न गयो विकार। कठिन सही तुम खंडनी, कठिन सही तुम खंडनी, बचन खाड़ा धार। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी। अवतारो तुम अविध ज्यों, लगे न लहर लगाए, लगे न लहर लगाए। अवतारो तुम अविध ज्यों, लगे न लहर लगाए, लगे न लहर लगाए। सुखा पाल में बैठाए सुखे, सुखा पाल में बैठाए सुखे, घर पहुँचाऊं निराधार। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी। उपजाए देव अंग थे रस प्रेम के परकार, प्रेम के परकार। उपजाए देव अंग थे रस प्रेम के परकार, प्रेम के परकार। प्रकाश पूर्ण करके, प्रकाश पूर्ण करके, सब टालूं रोग विकार। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी। ये सुख सुहागिन जोग, तीन लीला चौथी घर की, तीन लीला चौथी घर की, न चारों को या में भोग। अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी। कृष्ण कन्हैया लाल की जय। प्रणाम।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय ललिता शर्माज्यूलाई। अति सुन्दर बाणी गायन गर्नुभयो। धेरै धेरै साधुवाद। परमात्मा श्री राजी श्यामजीको कृपा सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ। आजको 16 दिनको कार्यक्रमको शब्द चर्चा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म परम आदरणीय परम वन्दनीय तपाईँ हामी सबैका प्रिय आदरणीय गुरुजी श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, स्वामी लालदास महाराज की जय, श्रीमद वितक साहेब की जय, तीनों पुरी धाम की जय, मंगल धाम की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। परब्रह्म परमात्मा श्री राज्य श्यामजीको असीम कृपाले आज हामी यो सन्ध्याकालीन समयमा 102 दिनसम्म लगातार जोडिएको छौँ र श्रीमद् वितक कथा चर्चाको प्रसङ्गमा छौँ। आज 16वां दिन, यानि कि 32 दिनको हुन्छ हैन वितक। आज हामी आधा 16वां दिनमा हामी महामती प्राणनाथजीको जागनी यात्रा आजबाट हामी श्रवण गर्नेछौँ। 15 दिनसम्म धनी देवचन्द्रजी महाराजजीको वितक सुन्यौँ भने अब बाँकी 15 दिन महामती प्राणनाथजी महाराजजीको वितक सुन्नेछौँ। र आजको 16वां दिनको कार्यक्रममा उपस्थित सकल सुन्दर साथजीको चरणमा कोटी कोटी प्रेम प्रणाम अर्पण गर्दै कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। त्यस्तै यस कार्यक्रमका संयोजक आदरणीय हाम्रो पुरुषोत्तम रेग्मी दाजु लगायत सम्पूर्ण पोखरा मन्दिर परिवार टिमलाई प्रणाम गर्दै हाम्रो जुम एपमा प्रत्यक्ष जोडिनुहुने हाम्रो बुटवल, चितवन, रौतहट, हेटौडा, काठमाडौँ, त्यस्तै झापा, त्यस्तै सिक्किम, सिलिगुडी, कालचिनी, मादरीहाट, त्यस्तै श्रीकृष्ण प्रणामी समाज पोखरा कास्की नामको फेसबुक पेजबाट प्रत्यक्ष जोडिनुहुने, साथै यो पेज साथै युट्युब च्यानललाई सेयर साथै लाइक गर्नुहुने सबै सुन्दर साथजी, महामतीको प्राणनाथजीको वाणी जन जनमा पुगोस् भन्ने हजुरको भाव, आफू जागौँ साथै सुन्दर साथलाई जगाउँ भन्ने भावको साथमा युट्युब च्यानल फेसबुक पेजलाई लाइक सेयर गर्नुहुने सबै सुन्दर साथजीलाई, किनभने हामी सबैलाई गर्वको कुरो हो, विगत 90 दिनदेखि आजसम्म 2,65,000 मिनट हाम्रो भिडियो हेर्नु भएको रहेछ सुन्दर साथहरू। धेरै राम्रो पक्ष हो हाम्रो फेसबुक पेजबाट धेरै सुन्दर साथीले लाखौं मिनट करिबन 3 लाख मिनट जति भिडियो हेर्नु भएको रहेछ 30 दिनभित्रमा। त्यो भएर हाम्रो प्रत्यक्ष अप्रत्यक्ष राज्यको वाणी राज्यको चिन्तन भइरहेको छ। सबै सुन्दर साथजीलाई प्रणाम। त्यस्तै प्राविधिक मित्र आदरणीय शिशिर ठकुरीलाई पनि प्रणाम गर्दै मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सकल सुन्दर साथजी, हामी त्यसै सम्मानित छौँ। हामी राज्यका अङ्गना छौँ, हामी धनीकी अङ्गना हौँ। हामी सबैमाथि श्री राज्यको समान मेहेर छ, समान कृपा छ। हामी त्यो परमात्माको मार्गमा लागिरहेको छौँ। सबैलाई नमन गर्दै सबैको श्री चरण कमलमा कोटी कोटी प्रणाम गर्दै आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गर्नु पूर्व सद्गुरुलाई याद गर्नेछौँ। सबैजनाले हात जोडेर धनी देवचन्द्रजी महाराजजीलाई याद गर्नेछौँ, महामती प्राणनाथजीलाई याद गर्नेछौँ। बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी देवचन्द्रजी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय सुंदर साथ को चरणों में लागूं प्रणाम, द्वितीय सुंदर साथ को चरणों में लागूं प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम। मेहर दिल अरस किया दिल मोमिन मेहर सागर, हक मेहर ले बैठे दिल में देखो मोमिन मेहर कादर।
अक्षरातीत धामधनी पूर्ण ब्रह्म परमात्मा जो आफ्नो मूल स्वरूप, आफ्नो नूरीतन, आफ्नो दिव्य स्वरूप जुगल जोडी मूल मिलावमा बसेर जसरी सूर्य आकाशमा भएर पनि धरतीलाई प्रकाशित गरिरहेको हुन्छ, त्यसरी नै आज हामी सबै सुन्दर साथको दिललाई परमधाम बनाएर तपाईँ हामी सबैभित्र विराजमान हुने धामधनी जुगल जोडी राज्य श्यामजीको नूरी चरण कमलमा आफूलाई समर्पण गर्दै सत नमन गर्दै दिव्यवाणी श्रीमद् तारतम सागर ब्रह्मवाणी श्रीमद् वितक साहेब जसको चिन्तन, जसको मनन, जसको निधिध्यासनबाट हामी आफूलाई पाउँदछौँ, आफ्नो स्वरूपमा जाग्दछौँ र यो स्वप्निक ब्रह्माण्डलाई हामी जागृत ब्रह्माण्ड बनाउनेछौँ। त्यो साधनाले हुँदछ केवल। त्यो भएर त्यस्तै गरी समस्त सुन्दर साथजी जो जुम, फेसबुक पेज, युट्युब च्यानल, टिकटक यानि सबै सामाजिक सञ्जालबाट, इन्स्टाग्राम, ट्विटरबाट पनि सबै ठाउँबाट सुन्दर साथजी जोडिनु भएको छ। सबै सुन्दर साथजीलाई कोटी प्रेम प्रणाम अर्पण गर्दै प्यारे सुन्दर साथजी, अब आजको कथा चर्चामा हामी प्रवेश गर्नेछौँ। हामी 16वाँ दिनमा छौँ र 16वाँ दिनसम्म आइपुग्दाखेरि हामीले भौगोलिक हिसाबले सजिलो छ आजसम्मको वितक। र अब अलिकति महामती प्राज्ञजीको जब जीवनी हेर्दछौँ, महामती प्राज्ञजी महाराजको जीवनीमा महामती प्राज्ञजीको जागरण यात्रामा हरेक भूगोल, हरेक क्षेत्रमा जानुभएको छ। त्यो भएर अलिकति अब डट पेन लिएरै बस्यो भने चाहिँ सजिलो हुन्छ अबको वितक चाहिँ। अबसम्मको चाहिँ याद गर्न सजिलो हुन्थ्यो, किनभने सद्गुरु महाराज धेरै जग्गामा जानु भएन। 34 साल एउटै स्थानमा बसेर सुन्दर साथजीको जागनी गर्नुभयो। र अब महामती प्राज्ञजी महाराज आज नौतनपुरी धामबाट, अब हफ्सा जेलबाट निस्किसकेपछि बिहारी महाराजजीसँग सल्लाह गरेर अब जागनी हेतु अब विभिन्न स्थानमा भारत लगायत विभिन्न देश विदेशमा हुँदै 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 अबको करिबन 36 वर्ष, अबको वितक भनेको 36 वर्षको बाँकी छ है महामती प्राज्ञजीको वितक। अबको 36 वर्षको अन्तरालमा महामती प्राज्ञजी कुन भूगोलमा जानुहुन्छ, कस्तो परिस्थिति हुन्छ त्यहाँनिर कस्तो किसिमले, कस्तो सम्प्रदायको मान्छेलाई कसरी सम्झाउनुहुन्छ, यी हरेक केही न प्रकारले महामती प्राज्ञजीको जागनी यात्रालाई याद गर्नु छ। र एउटा कुरो याद गर्नु होला हजुरहरूले, महामती प्राज्ञजी जुन जग्गामा जानुहुन्छ नि, त्यो जग्गामा पहिले नै सद्गुरु महाराजले एउटा शिष्य पठाइदिनु भएको हुन्छ। सद्गुरु महाराजको समयको एकजना शिष्य हुँदछ। मान्नुहोस् अब जुनागढ जानुहुन्छ, आज जुनागढमा कान्छी भाइ पहिलेदेखि सद्गुरुको शिष्य हुनुहुन्छ। त्यसपछि दिवबन्दर जानुहुन्छ महामती प्राज्ञजी महाराज, दिवबन्दरमा जयराम काङसरा पहिलेदेखि हुनुहुन्छ सद्गुरु महाराजको शिष्य। ठट्टानगरमा जानुहुन्छ हैन, त्यहाँनिर पनि नाथा जोशी पहिलेदेखि सद्गुरु महाराजको शिष्य हुनुहुँदछ। यस्तो किसिमले परमात्माले नै एउटा व्यवस्था गर्नुभएको हुन्छ कि यो जग्गामा चाहिँ ब्रह्म आत्माहरूको जागनीको सम्भावना हुन्छ र त्यो समयमा सद्गुरु महाराजले आफ्नो समयमा जागृत गराएर उहाँ पुर्याउनु भएको हुन्छ। त्यो भएर आउनु सुन्दर साथजी आजको कथा चर्चालाई प्रवेश गर्नेछौँ र अध्यात्मको सारलाई यही पक्रिनु होला। महामती प्राज्ञजी महाराजले 1 वर्षसम्म साधना गरेर विरह गरेर परमात्माको अनुभव गर्नुभयो र परमात्मालाई बोलाउने होइन, भगवानलाई बोलाउने होइन, परमात्माको हुने हो। परमात्मा स्वयं आउनुहुन्छ। यो फलाम सफा भयो भने चुम्बक आफै टाँसिन्छ कि टाँसिँदैन, उदाहरण दिएँ मैले। त्यसरी नै हामीमा पनि एउटा निखारपन भयो, हामीमा शुद्धता भयो। त्यो ब्रह्मवाणीको सहाराले हामीमा एउटा आध्यात्मिक चेतनाको विकास भयो, चेतनामा रम्ने बन्यौँ हामी र त्यो चेतन तत्त्वलाई अनुभव गर्ने भयो भने परमात्मा स्वयं आफै आउनुहुन्छ। श्रीराजजी महाराज स्वयं हप्साको जेलमा आएर महामती प्राज्ञजीको हृदय धामबाट वाणी अवतरण भएको प्रसङ्ग हामीले हिजो सुनेको छौँ। र अलिकति समयलाई याद गर्नु होला। 1712 भदौ महिनामा सद्गुरु महाराजको धामगमन भयो। 1713 को भदौमा सद्गुरु महाराजको वार्षिक मेला लगाउने प्रसङ्गमा हफ्सा जेल जानु पर्यो नजरबन्दमा। कसौटी थियो, उहाँको एउटा साधना थियो, परमात्माको परीक्षा थियो। र त्यसपछि 1 वर्षसम्म त्यो नजरबन्दमा रहनुहुन्छ हफ्सा जेलमा। र त्यो 1 वर्षभित्रको त्यो विरह, त्यो परमात्मा प्रतिको भाव,
सद्गुरुप्रतिको एउटा विरहको भाव, त्यो साधना, त्यो उहाँको चिन्तन र उहाँको त्यो आर्त पुकार देखेर स्वयं परब्रह्म परमात्माको श्रीमुखबाट वाणी अवतरण हुँदछ, जसमा हामी रास ग्रन्थ, प्रकाश ग्रन्थ, कलश ग्रन्थ अनि षट्ऋतु ग्रन्थ, कलशको केही बीच चौपाईहरू र रास ग्रन्थको पनि सम्पूर्ण रास ग्रन्थ हप्सा जेलमा उत्र्या होइन है सुन्दर साथी। जुन मोहजलको 5 प्रकरण छन् नि, मोहजलको 5 प्रकरण चाहिँ कहाँ उत्रेको? दिवबन्दरमा उत्रेको है। पछि अब आजकै प्रसङ्गमा आउँछ, उहाँ गएर जल सङ्कल्प गर्नुहुन्छ, म आजबाट मायाको काम गर्दिन्छु, त्यहाँ अवतरण हुन्छन्। त्यस्तै मेर्तामा पनि रास ग्रन्थका केही रामतहरू उत्रिन्छन् होइन। त्यस्तै प्रकाश ग्रन्थभित्र पनि बेहद्द वाणी अहमदाबादबाट दिवबन्दर जाँदा जहाजमै उत्रिन्छन्। षट्ऋतु ग्रन्थ पुरै हप्सा जेलमै उत्रिन्छ र कलशका केही बीच चौपाई उत्रेर सुरतमा गएर पुरा हुन्छ। त्यही भएर यी 4 ग्रन्थको थोरै परिचय हजुरहरूले बुझ्नु होला। र गुजराती भाषामा उत्रिन्छन् र यो गुजराती भाषालाई अनुसारमा गएर महामती प्राणनाजीले सबको सुगम कह के कहूँगी हिन्दुस्तान हिन्दी भाषामा राखिदिनु भएको हुन्छ। यो प्रसङ्गलाई बुझ्नु होला। र हप्साको जेल जो जामनगर नौतनपुरी जानुभएको छ, हजुरहरू अवश्य हप्सा जेलको दर्शन गर्नुभएको छ। र हिजोको प्रसङ्ग 17 प्रकरण थियौँ हामी। अब हामी श्रीमद् वितक साहेब भित्रबाट चिन्तन गर्नेछौँ र आजबाट 18 प्रकरणमा हामी प्रवेश गर्दैछौँ। सुन्दर साथको प्रबोध शीर्षक रहेको छ, लालदासजी महाराजले लेख्नु भएको छ। प्रबोधको अर्थ हुन्छ उपदेश। लालदासजी महाराज पद्मावतीपुरी धाममा बसेर लेख्दै हुनुहुन्छ, अब फेर कौँ हप्से की। अब हिजोको कथा आज जोड्नु पर्यो। हप्सा जेलमा वाणी अवतरण भएको छ र वाणी अवतरण हुँदैखेरको त्यो समयमा घटेका केही बाँकी घटनाहरूलाई लालदासजी महाराज जोड्दै हुनुहुन्छ। अब फेर कौँ हप्से की, म फेरि जामनगरको हप्साको वर्णन गर्न गइरहेको छु, जाको प्रबोधपुरी नाम, जसको नाम के हो? प्रबोधपुरी। उपदेश खाना है। ठुल्ठुला राजनीतिमा आउनु भयो पनि ठुल्ठुला महान दार्शनिक नेताहरू जेल बसेको प्रसङ्ग आउँछ कि आउँदैन? र महामती प्राणनाजी महाराजको प्रसङ्ग यो होइन। यो त परमात्माको एउटा परीक्षा थियो, वाणी अवतरण गराउनु थियो। उहाँ कुनै गलत कार्य गरेर जेल जानु भएको होइन, एउटा अनुसन्धानको लागि राखिएको ससम्मानको साथमा। त्यसै त मन्त्रीको छोरा हुनुहुन्थ्यो होइन, पहिलेदेखि नै मन्त्री सम्हाल्नु भएको, तर पनि अब आरोप लाग्यो, कसैले चुगली लगाए। त्यही भएर नजरबन्द एउटा अनुसन्धानको लागि व्यवस्थित तरिकाले एउटा समय सीमा राज्यको कानुन भएको अनुसार त्यो अनुसार महामती प्राणनाजीलाई अनुसन्धानको लागि राखिएको। जाहेरी रूपमा, बातुनी रूपमा श्रीराजी महाराजद्वारा वाणी अवतरण गराउनु छ। हो, त्यो भावमा बुझ्नु होला। तहाँ 12 महिना बितक भई 1 वर्षसम्म हप्सा जेलमा महामती प्राणनाजी महाराज प्रमोदपुरी खानुमा विरह गर्नुभयो। 1 दिन होइन, 2 दिन होइन सुन्दर साथी, 12 महिनासम्म। एक त श्रीराजीसँग बिछोड भएको एउटा विरह छ र श्रीराजी महाराज सद्गुरु बनेर आउनु भएको प्रसङ्ग छ। सद्गुरुले पनि छोडेर जानु भएको छ र सद्गुरुले धर्मको जिम्मेवारी दिनुभएको थियो, बिहारी महाराजलाई राख्न बाध्य हुनुभएको छ। बिहारीजीको त्यो कठोरताले गर्दा सुन्दर साथजीमा आज दुःख कष्ट आइरहेको छ, पत्नी त्याग्नु परेको छ। त्यस्तै गरी सुन्दर साथहरूलाई सेवा गर्ने हेतुले जुन एउटा वार्षिक सद्गुरुको तिथिमा जुन भण्डारा लगाउने चाहना थियो, थाहा छैन श्रीराजी महाराजले मलाई किन गरिराख्नु भएको छ। सद्गुरुलाई याद गर्नुभएको छ, राज्यलाई याद गर्नुभएको छ र त्यो 1 वर्षको गहिरो विरह पछाडि वाणी अवतरण भएको छ। त्यो भएर कस्तो दिलबाट वाणी उत्रेको छ, कस्तो परिस्थितिबाट ती वाणीहरू आज हाम्रो सामु अगाडि आएका छन्, हामी त्यसलाई पूजा गरेको छौँ, पाठ गरेको छौँ भने त्यो वाणीप्रतिको हाम्रो भाव कस्तो छ, हाम्रो दिल कस्तो छ। त्यो भएर गुरुजी मङ्गलदासजी महाराजले भन्नुभएको छ, सद्गुरु एवं महामती प्राणनाजीको दिललाई बुझ्नु नै तारतम्य, त्यो दिलको गहिराई, त्यो परिस्थिति यसरी हामी वित्तको मार्फतबाट हेर्दैछौँ र हाम्रो हृदयलाई पनि त्यो भावमा ढाल्ने कोसिस गर्दैछौँ। प्यारे सुन्दर साथी, आउनुहोस्। सम्मत 1715 तमामा 1715 पुरा भएको छ। अब 1716 को वितक लालदासजी महाराज राख्दै हुनुहुन्छ। कुतुब खासो सल्लाह करके वजीर आए नवानगर, तब अंदर कया मोहल में क्यों ऐसा जुल्म किया मेहराज पर। बोलो श्री प्राणनाथ प्यारे की जय। प्यारे सुंदर साथ जी,
जाम राजा र महामती प्राज्ञजी बिचको सम्बन्ध त पहिलेदेखि थाहा छ। महामती प्राज्ञजीको पिताजी पहिलेदेखि नै राजा हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, मन्त्री खानदानको हुनुहुन्थ्यो हैन। आफ्नो काम विशेषले काम निप्ट्याउनका लागि कुतुब खाँको पासमा लामो समयदेखि जानुभएको थियो राजा। र उहाँबाट जब आइसके पछाडि वजिर आया नवानगर, जब नवानगर नौतनपुरी आइसकेपछि तब अन्धर कया मोहलमे हैन, भित्र जब दरबार भित्र पसेपछि रानीहरूले त दर्शन गरिसकेको छन्, बाणी अवतरण भइसकेको छ, रानीहरूले त देखिसकेको छन् र आएर राजालाई अब रानीले गाली गर्नुहुन्छ, क्यों ऐसा जुलुम किया मेहराज पर, ए राजा तपाईले किन यसरी मेहराजमाथि यसरी एक त बिना गल्ती यसरी जेलमा ल्याएर राख्नु भएको छ हैन। थाहा छैन कुनै यिनीहरू कुनै व्यक्ति हैनन् हैन, यिनीहरूबाट गल्ती त हुनै सक्दैन र उनीहरू त केवल मानव नभएर एउटा भगवानको स्वरूप, रानीहरूले जुन भावले बुझेको छ एउटा परमात्माको स्वरूप, एउटा दिव्यता छ, एउटा चेतनता छ जसको श्रीमुखबाट थाहा छैन एउटा तेजमय ज्योति आएर वाणी अवतरण भएका छन् भनेर यसरी गाली गर्नुहुन्छ। एक त घरको लुट लिया, एउटा एक त के भन्दैछन् रानीले, हे राजा एक त घरबाट तपाईकै आदेशमा, राजा तपाईकै आदेशमा पुलिसहरूले सम्पूर्ण सम्पत्तिहरू जफत गरेर राज्य ल्याएको छन्, फेरि बन्द गरेर बैठाए, वर्षौंसम्म यसरी नजरबन्दमा राख्नु भएको छ, वर्ष रोज होने आया, एक वर्ष हुन लाग्यो निर्दोष व्यक्ति यसरी आएको, क्यों ऐसा जुलुम पहुँचाए, हामीले किन यस्तो अत्याचार गरेको, अब हामीले यसको बदला कति चुकाउनु पर्ला, कति पाप भएको होला भनेर रानीहरूले महामती प्राज्ञजीको श्रीमुखबाट बाणी अवतरण भएको त्यो पहिचानको आधारमा राजालाई त्यो यथार्थ कुरो सुनाउँदै हुनुहुन्छ। सिताब छोडो यिनको, रानीले भने तत्काल यो बन्धकबाट निकालिहाल्नुहोस्, और देव दिलासा होइन, उहाँलाई अब सान्त्वना दिनुहोस्, दे शिर पाउ घर पठाऊ, शिरदेखि पाउसम्म त्यतिखेरको चलन हैन, शिर पाउ प्रदान गरेर ससम्मानको साथमा घर पठाऊ ए दिलगिरी होबेजिन, जसले गर्दा उनीहरूलाई अलिकति तनिक पनि दुःख नहोस् भनेर रानीले राजालाई यसरी सम्झाउँदै हुनुहुन्छ। यो राजदरबारको प्रसङ्ग छ। यता महामती प्राज्ञजीबाट बाणी उत्रिसकेको छ हैन, तर बन्धनमै हुनुहुन्छ। राजा बल्ल आएको हुनाले अब यो परिस्थिति एक किसिमको इजलास हुँदैछ, एक किसिमको सल्लाह हुँदैछ। सिताब वजिर बुलाएके तबै किए खलास, राजाले तत्काल मन्त्रीहरूलाई बोलाएर आफ्नो होला व्यवस्थामा को होलान्, राज्य व्यवस्थामा सबैलाई बोलाएर तत्काल निकाल्नु भयो। किताब उत्तरे कादर से, महामती प्राज्ञजी महाराजको हृदय धामबाट कादर भनेको परमात्माको कृपाले, कुदरत भनेको प्रकृति, कादर भनेको परमात्मा है त, किताब उत्तरी कादर से हैन, परमधामबाट बाणी उत्रे, तारतम बाणी अवतरण भयो परमात्माको कृपाले, बिना धामन रही। सब महामती प्राज्ञजीको मनमा केही पनि अब केही चिज छैन, अब त्यो एक वर्षको थियो उसलाई पनि कृपा मान्नु भयो, उहाँलाई बिना धाम धनी बिना अरू चिज केही, अब राजाले मलाई यसरी ल्याए, मलाई बन्धनमा राखे, मेरो यसरी सम्पत्ति ल्याए, यो बस्नु पर्यो, सबै दुःखहरू दूर भएर गए। उहाँको लागि प्राइम चिन्तन भनेको परमात्माको अनुभूति भइसक्यो, सद्गुरुको अनुभूति भइसक्यो उहाँलाई। सद्गुरु महाराज जसको धाममा स्वयं श्रीराजी आउनु भएको थियो, उनै सद्गुरु महाराज मेरो हृदयमा आउनु भएको छ, यो भएर बिना धामन रही आश। अब परम धामको अतिरिक्त महामती प्राज्ञजीको मनमा केही पनि अभिलाषा थियो। अब दुःख त खतरा खुत्रुकै भए, चान्के चुन्के दुःख भयो क्या, हामीलाई चाहिँ दुःख चाहिँ ठुल्ठुला हुन्छ र परमात्माको सानो सानो लाग्छ। जब परमात्माको अनुभूति भइसकेपछि खतरा खुत्रुक हुन्छन् क्या, यिनीहरू के भन्छ होलसेल के भन्छन्, अझै खुद्रा पसल जस्तो हुन्छ, साना आउँछन् जान्छन्, दुःख आउँछ जान्छ, यी परिस्थिति, यिनै दुःख कसौटी साधनाले आज मलाई त्यो परमात्माको अनुभूति भयो। महामती प्राज्ञजीको मनमा त्यो भाव रहेको छ। एक किताब लेके लगे बिहारीजी के कदम, एउटा अब रमाइलो प्रसङ्ग आउँछ है। वाणी अवतरण भएको छ, राज प्रकाश अतिरिक्त कलश बीच चौपाई, अब ससम्मानको साथमा विदा गर्नुहुन्छ राजाले, र महामती प्राज्ञजी उत्रेको वाणी जो उद्धव ठाकुरले लेख्नु भएको छ, परम नामको उत्तम भाइ सखी है उद्धव ठाकुर, प्राज्ञजी महाराजको कान्छो भाइ, श्यामल दासको पनि दिल पग्ल्यो र अवतरित भएको त्यो परमात्माको दिव्य वाणीलाई लिएर अब खेजडा मन्दिरमा आउनुहुन्छ बिहारी महाराजको पासमा। लगे बिहारीजी के कदम, महामती प्राज्ञजी महाराज बिहारी महाराजको चरणमा गएर के गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ,
बाते बितक करी पाया सुख आत्मा, हैन। 1 वर्षको वृत्तान्त सबै सुनाइसकेपछि जुन अवतरित भएको ग्रन्थ बिहारीजीको शरणमा राख्नुभयो महामती प्रज्ञाजीले अब अत्यन्तै प्रसन्न भयो। मैले अत्यन्तै ठुलो मबाट श्रीराजी महाराजले कृपा गर्नुभयो, त्यो परमधामको वाणी अवतरण भयो, हैन। अब यो वाणीले सुन्दर साथलाई एउटा आनन्द तुल्याउनेछ, पक्कै बिहारी महाराज खुसी हुनुहुन्छ, हैन। मैले धर्मकै लागि ठुलो काम मबाट भयो भनेर अत्यन्तै प्रसन्न भएर जब चरणमा अवतरित वाणी राख्नुहुन्छ, लगे बात करने अपनी जो बीतक सम्पूर्ण सुनाउनु भयो। यूं किताब उत्तरी हे सद्गुरु महाराज, हे बिहारी महाराज, यसरी 1 वर्षसम्मको त्याग तपस्याले परमात्माको ममाथि यस्तो कृपा भयो, हैन। मबाट मेरो हृदयबाट उनी सद्गुरु महाराज प्रकट भएर वाणी अवतरण उत्रे। हुई श्री मेहराज पर हक, मेहराज माथि परमात्माको कृपा भयो। लगे बात करनी, यस्तो किसिमले बातचित हुन थाल्यो। सब साथ हुने यिनै समयदेखि मेहरा मेहर श्रीराज, बाह पकडाई साथ कि दही हक्के हाथ मेहराज। अब सबै सुन्दर साथहरूले विचार गर्नुभयो। सुन्दर साथको जमातमा, त्यो सभामा यो चिन्तन भइरहेको छ, किताब लिएर आउनु भएको छ, र सबै सुन्दर साथहरूले महामती प्राज्ञाजीमाथि श्रीराजजीको असीम कृपा भयो। सद्गुरु महाराज त मेहराज ठाकुरको दिलमा बसेर यस्तो वाणी अवतरण गर्नुभयो, नभए यो यस्तो वाणी कसैले अवतरण गर्न सक्दैन, हैन। अब जति पनि जागनीको कार्य दायित्व सद्गुरुले पनि मेहराजलाई नै भन्नुभएको थियो महामती प्राज्ञाजीले। आज पक्कै मेहराज ठाकुरमाथि सद्गुरु महाराजको कृपा भयो भनेर सुन्दर साथहरू एक आपसमा के गर्न थाल्नुभयो, त्यो चर्चा हुन थाल्यो। सुन्दर साथजी बाँ पकडाई साथको, सुन्दर साथको जागनी हेतु दिल दिमाग रूपी हात पक्रेर त्यो श्रीराजीको पासमा पुर्याउने जिम्मा त मेहराजमाथि भएको छ भनेर सुन्दर साथले चिन्तन गर्न थाल्नुभयो। अब इत बिहारीजी चम्के, अब त्यो सुन्दर साथको भाव देखेर वाणी उत्रेको छ, भित्रभित्र पोलिरहेको छ बिहारीलाई, हैन। त्यत्रो परमात्माका वाणीहरू हेर्नुहोस् त, प्रकाश ग्रन्थमा के छैन, ब्रजरास, जागनी, गुरु महिमा, विरह, हैन। विभिन्न दृष्टान्तहरू हामीले प्रकाश ग्रन्थ हेरिसकेको छौँ। षट्ऋतु ग्रन्थमा सद्गुरुप्रतिको विरह जुन गर्नुपर्ने सद्गुरुले भन्नुहुन्थ्यो, परमात्मा प्रतिको विरह, हैन। रासबाट त्यो अखण्ड रासका वर्णनहरू, त्यो रामतेहरू, यी सबै देखेर अब बिहारीजीलाई के भयो, मेरो गादी अब मेहराजले छिन्ने भयो, मेरो स्थान यसले लिने भयो। सुन्दर साथले पनि मेहराजमाथि राज्यको कृपा भएको छ भनिसकेपछि अब बिहारी महाराज इत बिहारीजी चम्के। विशेष गरेर षट्ऋतु ग्रन्थको अब बहाना त एउटा बनाउनु पर्यो नि त, भित्रभित्र त सबै थाहा छ बिहारीलाई, भित्रभित्र त छ, तर एउटा बहाना बनाउनुहुन्छ। इत बिहारीजी चम्के सुने षट्ऋतुके सुकन, षट्ऋतुका वचन सुनेर। षट्ऋतु ग्रन्थ 6वटा ऋतुमा, हैन, 2-2 महिनाको फरकमा महामती प्राज्ञाजीले सद्गुरुप्रति गर्नुभएको विरह र त्यो विरहको भाव अनुसार सुन्दर साथले पनि श्रीराजी महाराजसँग, हामी त के भन्छौँ षट्ऋतु ग्रन्थमा, प्राज्ञाजीले सद्गुरुलाई विरह गर्नु भएको छ, विरहको वाणी हो भनिदिन्छौँ, प्राज्ञाजीको वाणी भनेर छोडिदिन्छौँ नि त हामी। त्यो विरह भाव त आज हामी इन्द्रावती र सद्गुरु बीचको विरह थियो भने आज हामी र राज्य बीचको पनि विरह छ कि छैन? हामी बिछोड छौँ नि, राज्यबाट अलग भएको छ। त्यो विरह सिकाउनका लागि त्यो षट्ऋतुको भावद्वारा राख्नु भएको छ महामती प्राज्ञाजी। इन तेकीका मुजपिलाई खास गिरो सैयन। अब बिहारीजीले विचार गरे कि मेहराजले अब यो नेतृत्व लिने भयो, मेरो स्थान मेहराजले लिने भयो। बिहारीजीमा यो किसिमको एउटा कलियुग हावी हुँदछ। इन तो सुकन में कया मेल्यौं धनी अपना, यसले त स्वामी यो गादीको जिम्मेवारी आफै लिनेछु भन्ने यस्तो किसिमको सुन्दर साथको भाव अनुसार बुझ्नु भएको छ। तोइ त बाँकी क्या रह्यो भई सुकन की पहिचान। अब के नै बाँकी रहेर सुन्दर साथले प्राज्ञाजीलाई मान्न थाले। प्राज्ञाजी महाराजजीको कृपा भयो, वाणी उत्रियो भनेछ नि। बिहारी महाराज त्यतिकै यसो लौकिक बात गर्नुहुन्छ, बिहारीजी यसरी दुखी हुनुहुन्छ। कर्ण्य देऊ जाहेर बानी साथ मिनी। बिहारीजी के भन्दै हुनुहुन्छ, अब यो अवतरित भएको दिव्य वाणीलाई म के गर्न दिन्न, जाहेर हुन दिन्न। सुन्दर साथको बीचमा यसो हेर्नु भएको छ आफूले, सबै सुन्दर साथले देख्न पाउनु भएको छैन, ती धेरै 3-4 हजार चौपाई। त्यो भएर कर्णे नदेऊ जाहेर। बिहारीजीको मनमा यस्तो निश्चय भयो कि अब यो अवतरित भएको वाणीलाई म जाहेर हुन दिँदिन, ये वाणी साथ मिने, सुन्दर साथको बीचमा प्रचार हुन दिन्न। दिल में ऐसा जाने कि क्यों ये त विरह किया पनि। अब दिलमा चाहिँ त्यो एउटा कुटिलता छ बिहारीको, अनि बाहिर चाहिँ बाना के बनाउँदै हुनुहुन्छ, औ मेहराज तिमीले किन विरह गरे,
अब सद्गुरुको स्थानमा सद्गुरु त बिहारीलाई मानेको छ यहाँनिर होइन। बैठ त सतगुरु हो एक एक शिष्य करे बाणीमा आउँछ नि होइन। आशा करे शिष्य केरी होइन। आफूले आफूलाई सद्गुरु मानेर शिष्यबाट केही के धनको आश गरेर यसरी सो डुबे आफू शिष्य चाहिँ जाय पढे कुप अन्धेरी भन्नुहुन्छ नि महामती प्राणजी। हो आफूले आफूलाई सद्गुरुको स्थान महामती प्राणजीले स्वयं राख्नु भएको छ होइन। अनि म सद्गुरु यी हुँदा हुँदै तिमीले किन विरह गरेको त्यो सट ऋतुमा बिहारीजी भन्दै हुनुहुन्छ। मैं त बैठा था एक सहर में, म त यहीँ ओर्तेर थिएँ खिजरा मन्दिरमा। तिमी अलिकति पर्तेर त्यो हौसा जेलमा थियौ तिमी। तेरी आगे नजर होइन म तिम्रो नजरमा एकदम सामिप्य थिएँ। तिमीले मलाई किन यो विरह गरेको? तेरा विरह मुझे पर बडा। हेर्नुहोस् त कहाँ महामती प्राणजी सद्गुरुलाई विरह गरेर सद्गुरुप्रति विरह भाव गर्दै हुनुहुन्छ। यहाँनिर यता बिहारी महाराज चाहिँ मलाई विरह गरिरहेछ मेराजले सट ऋतु ग्रन्थ भने एउटा बाहना बनाएर कसरी सुन्दर साथ बिचमा भड्काउ गर्ने त्यो किसिमको एउटा नराम्रो भाव रहन्छ बिहारीको। किन सुकनेको देव उत्तर हो मेराजलाई, यसको उत्तर देऊ त तिमीले किन विरह गरेको? म जिउँदो सद्गुरु यहीँ छु त नि, म यहीँ ओर्तेर 5 मिनटको बाटोमा थिएँ। म सधैँ तिमीलाई सोधिरहन्थेँ। मैले नागजी पनि पठाएको थिएँ एकचोटि हालखबर सोध्नु, किन विरह गरेको मलाई? बिहारी महाराज यसको उत्तर देऊ हो मेराज सोध्दै हुनुहुन्छ। भित्रभित्र चाहिँ पोलिरहेको छ। अवश्य राजीव कृपा यही माथि भएको छ। सद्गुरुले मेरो पिताजीले पनि मेरे पछि मेहराज होइन, मेरे पछि इन्द्रावती हात जागन भन्नुहुन्थ्यो होइन। आज सद्गुरुको मेरो पिताजीको कृपा उही माथि भएको छ। अब उसले जिम्मा लिनेछ सबै। अब मेरो गाडी छिन्नेछ, मेरो स्थान छिन्नेछ, अब मलाई मान्न छोड्नेछन् सुन्दर साथले। भित्रभित्र त्यो पोलिरहेको छ। बाहिर देखाउनका लागि त्यो किसिमको एउटा बहानाबाजी बनाउँदै हुनुहुन्छ। अब ये बानी रहने देऊ ये चर्चा सुने साथ अपने जो मार्ग में सोही ग्रहो साथ। अब यो बाणीलाई यहीँ राख, यो अवतरित भएको बाणीलाई अब बाणी लुकाइदिनुहुन्छ बिहारी। जुन एक पिस मतलब एक प्रति दिनु भएको थियो त्यो बिहारी महाराजले वापस दिनुहुन्न। र सुन्दर साथजी राज्यको कृपा कसरी हुन्छ राज्य महाराजले सबै अवगत गराउनुहुन्छ ती खसल खास मोमिनलाई। र उद्धव ठाकुरलाई पहिलेदेखि नै राज्यले एउटा मेहेर गर्नुभएको थियो कि बिहारीमा यो भाव आउनेछ, पक्कै प्राणजीले यो बाणी लगेर बिहारीलाई दिनुहुनेछ, बिहारीले त्यो बाणी लुकाउनेछन्, दिने छैनन्, त्यो सबै थाहा छ। त्यो भएर उद्धव ठाकुरले 2 प्रति लेख्नु भएको थियो बाणी सुन्दर साथ। रास प्रकाश ऋतु कलशका बीच। धन्य उद्धव ठाकुर। उद्धव ठाकुरले 2 प्रति नलेख्नु भएको भए हाम्रो बाणी कहाँबाट सुरु हुन्थ्यो? सनन्द ग्रन्थबाट सुरु हुन्थ्यो। थाहा छ कि छैन? जोसमा उत्रेको बाणी अब फेरि उत्रिँदैन थियो बाणी, बिहारीले मरिगएन हो कि हो। त्यो भएर धन्य उत्तम बाई परम नाम की वासना। बोलो श्री उद्धव ठाकुर की जय। उहाँलाई हामी सम्झौँ। र उहाँले 2 प्रति छाप्नु भएको थियो। 1 प्रति बिहारी महाराजले लुकाउनु भयो र अर्को प्रति अब राख्नु भएको छ। र यहाँनिर एउटा ब्रजमण्डलको प्रसङ्ग पनि जोडिन्छ सुन्दर साथजी। प्रकटवाणीमा याद गर्नु भएको छ भने प्रकटवाणीमा पनि यो प्रसङ्ग आउँदथ्यो नि होइन। जब 11 वर्ष 52 दिन लीला भइसके पछाडि श्रीकृष्ण कहाँ जानुहुन्छ? गोकुलबाट मथुरा जानुहुन्छ कि जानुहुन्न? म 4 दिनमा फिर्केर आइहाल्छु भनेर जानुभएको हुन्छ कि हुँदैन? म 4 दिन फिर्केर आइहाल्छु गोपी हो, तिम्रो यहाँ बसिराख भनेर जब गोकुल छोडेर मथुरा जानुभयो नि श्रीकृष्ण, जिन्दगीभरि फिर्केर आउनु भएन हौ। गोपीहरू पनि श्रीकृष्णलाई भेट्न गएनन्। अनि 11 वर्ष 52 दिन पश्चात राज्यको शक्ति गयो हो कि होइन? अब बाँकी रहेको 4 दिन जुन मथुराको लीला छ 4 दिनको, त्यहाँ गोलोकी कृष्णको शक्ति छ हो कि होइन? अनि श्रीकृष्णले उद्धवलाई पठाउनुहुन्छ यो गएर योग शिक्षा सिकाऊ या केही एउटा सहानुभूति देऊ गोपीलाई भनेर यता पठाउनुहुन्छ। कसले पठाएको? गोलोकी कृष्णले हो कि होइन? हो। अब गोलोकी श्रीकृष्णले पठाउनुहुन्छ र पठाइसकेपछि यता गोपीहरू त अब आफ्नो परमात्मालाई आफ्नै हृदयमा अनुभव गरेको हुन्छन्, ज्ञान लिएर आउँछन् र ज्ञान तिम्रो ज्ञान तिमी नै राख, हामी श्रीकृष्णलाई हाम्रै हृदयमा अनुभव गर्छौँ भनेर यसरी अनुभव गर्ने त्यो प्रसङ्ग सुन्नु भएको छ नि ब्रजमण्डल। त्यो एउटा दृष्टान्त हो भने यहाँ सिद्धान्त रूपमा हेर्ने हो भने यहाँ गोपी भनेको इन्द्रावती आत्मा है, उदाहरण है। उता दृष्टान्तमा गोपी थियो भने सिद्धान्तमा यहाँ इन्द्रावती। गोलोकी श्रीकृष्ण भनेको यहाँनिर सद्गुरु महाराज है। दृष्टान्त र सिद्धान्त पठाउँदैछु है म होइन। अनि त्यस पछाडि
शक्ति गइसकेको छ, यो अझै पछाडिको प्रसङ्ग हो होइन। विष्णु कृष्णको शक्ति आउँदछ 11 दिन पछाडि, र त्यो विष्णु कृष्णले चाहिँ पठाउनु भएको हुन्छ यता। अनि बिहारी महाराज भनेको वैकुण्ठ कृष्ण र उद्धव भनेको नागजी। नागजी जो भान्जा छन् हजुरले पठाउँछन् क्या बिहारी भनेको। स्वयं श्रीकृष्ण आउनुहुन्न, श्रीकृष्णले उद्धवलाई पठाउनुहुन्छ नि त गोपीहरूलाई सहानुभूति दिनका लागि। हो यसरी नै शक्ति गइसक्यो। त्यसरी नै सद्गुरुको शक्ति बिहारी माथि होइन, स्वयं महामती प्राणनाथजी भित्र छ सद्गुरुको शक्ति। सद्गुरु हुनुहुन्छ हृदयमा, महामती प्राणनाथजीले अनुभव गरिराख्नु भएको छ। तर यहाँनिर सम्झाउनका लागि पठाउनुहुन्छ बिहारीले होइन। महामती प्राणनाथजी भन्नुहुन्छ मेरो सद्गुरु त मेरो हृदयमै हुनुहुन्छ। यो एउटा केवल एउटा दृष्टान्त सिद्धान्त मात्रै भन्न खोजेको। महामती प्राणनाथजीले बिहारी माथि होइन, स्वयं आफ्नो हृदयमा अनुभव गरिसक्नु भएको प्रसङ्गलाई त्यसरी नै यहाँ नागजीलाई सहानुभूतिमा पठाए जस्तै उहाँ कृष्णले पनि उद्धवलाई पठाउनु भएको थियो। तर गोपीले आफै भित्र श्रीकृष्णको अनुभव गरेका थिए। त्यसरी नै महामती प्राणनाथजीले पनि आफ्नै हृदयमा सद्गुरुलाई याद गर्नुभयो। एउटा केवल दृष्टान्त हो यो। अब यह बानी रहने देऊ, ये चर्चा सुने साथ अपने जो मार गए सोही ग्रह साथ। बिहारीको हुकुम भयो, ए महाराज हाम्रो धर्म यसरी कपीमा लेख्दै सुनाउँदै हिँड्ने धर्म। सद्गुरुले कहिले लेख्नु भएको थियो हाम्रो धर्म त एउटै आसनमा बसेर सुनाउने धर्म। मोमिन छन् भने आउँछन् सुन्दर साथ, यसरी भड्किँदै हिँड्ने यस्तो किताबमा लेखे अवतारित गर्दै हिँड्ने धर्म होइन। अपने जो मार्ग सोही ग्रह हात, हाम्रो मार्ग जुन छ सद्गुरुले जुन मार्ग चलाउनु भयो नि त्यसैको अनुसरण गर्नुपर्छ सुन्दर साथले भनेर बिहारीले त्यो बाणीलाई मान्नुहुन्न। त्यो भएर अब महामती प्राणनाथजी अब धेरै सम्झाउने कोसिस गर्नुभयो बिहारी महाराजले। बिहारीले मान्ने छैन। त्यो भएर अब महामती प्राणनाथजी महाराज जामनगरबाट अब जो जाम राजा हुनुहुन्थ्यो 1 वर्ष हप्सा जेल बस्दा, जुन गल्ती गरे पश्चात एउटा जुनागढमा एउटा जग्गा दिनुहुन्छ बस्ती बसाउनको लागि। कुशल नेतृत्वकर्ता छौ तिमी, कुशल राजनीतिज्ञ पनि छौ तिमी होइन, एउटा क्षमतावान छौ तिमी, यसरी ब्राह्मिक यस्तो लीला उत्रेको छ ब्रह्मवाणी, तिमीले त्यहाँ गएर त्यहाँका भक्तहरूलाई जगाऊ होइन, त्यहाँ एउटा सुन्दर बस्ती बसाउ भनेर एउटा जग्गा पनि दिनुभएको हुन्छ। र अब महामती प्राणनाथजीले मनमनै सोच्नुहुन्छ अब म यहाँ बसेर यो धर्मको प्रचार हुनेवाला छैन भनेर अब महामती प्राणनाथजी महाराज बिहारी महाराजको शरणमा आएर अर्जी गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। हे बिहारी महाराज, अब हजुरको हुकुम हजुरको आदेश हुन्छ भने म राजाले दिनुभएको जुन एउटा जमिन छ जुनागढमा त्यहाँ गएर म बस्ती बसाउँछु। त्यहाँ पनि थाहा छैन सुन्दर साथ छनलाई जागनी गर्छु भनेर अब आज्ञा मागिसकेपछि बिहारी महाराज त अब झन् खुसी हुनुहुन्छ होइन। त्यसपछि ल जाऊ भनेर आज्ञा दिनुहुन्छ। र यहाँ से फारक भए के 16 के साल सम्बत 1716 मा महामती प्राणनाथजी महाराज अब जामनगरबाट जुनागढ तरफ जानुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। के को लागि? वास्ते गाउँ बसाउने हैन, नयाँ गाउँ बस्ती बसाउनको लागि आए जुनागढ के हाल। महामती प्राणनाथजी अब जुनागढ प्रस्थान हुनुहुन्छ। र जो सुन्दर साजी तीर्थ जानुभएको छ, जुनागढ जानुभएको छ, जामनगरबाट जुनागढ जाँदा बिचमा के जग्गा आउँछ? धोराजी भन्ने जग्गा आउँछ कि आउँदैन? जानु भएको छ जो बाइजू महारानीको घर, बाइजू महारानीको जन्मस्थान, तेजकुमारीको जन्मस्थान। र लालदासजी महाराजले त लेख्नु भएको छैन, तर अरू वितकमा प्रसङ्ग आउँदछ यहाँनिर। जब जाँदै गर्दाखेरि बाटामा अब लामो बाटो, महामती प्राणनाथजी अब केही धेरै जमातमा पनि हुनुहुन्न, अहिले त एक्लै 1-2 जना कोही साथको लिएर गइराख्नु भएको हुन्छ। जाँदै गर्दाखेरि बिचमा धोराजी भन्ने जग्गामा जो जानु भएको छ, अहिले पनि बाइजुराज मन्दिर भन्ने सुन्दर मन्दिर छ र बाइजू महारानीको जन्मस्थान। र त्यहाँनिर जब महामती प्राणनाथजी महाराज जाँदै गर्दाखेरि अलिकति अब थकान लाग्छ अनि केही ठाउँमा एउटा शीतल ठाउँमा बसिराख्नु भएको हुन्छ। त्यतिकैमा एउटा सानो नानी र उहाँको पिता पानी भर्नको लागि, अब त्यतिखेर त अब कुवामा गएर पानी ल्याउने चलन थियो पहिले, पानी भर्नको लागि जानुभएको हुन्छ सुन्दर साथजी। र जब त्यो सानो नानीले महामती प्राणनाथजीलाई देख्दछन्, तिनले के गर्छन्? आफ्नो घुङ्गट छोप्दछन्, यानि कि शिर छोप्दछन् कपडाले। त्यो अब संस्कृति हो, पहिलेको संस्कृति। अहिले पो संस्कृति हराउँदै गएको छ होइन। आफूभन्दा ठुलो
हैन, श्रीमान जेठाजु के भन्छ नि उहाँहरूको अगाडि शिर ढाक्ने अझै पनि चलन छ गाउँतिर हैन। त्यसरी नै त्यो भावले त्यो सानो नानीले के गर्दछन्, पछि पो थाहा भयो तेजबाई हुन्, तेजकुमारी भने त अहिले त बच्ची हुने त सानो, आफ्नो शिर घुङ्गटले यसरी छोप्दछ। र उहाँको पिताजी तेजकुमारीको पिताजी वीरजी भाँडजी भन्ने उहाँको नाम कतै मैले रेफरेन्समा पाएको थिएँ। वीरजी भाँडजी पिताजीले के गर्नुहुन्छ, के गरेको नानी तिमीले, तिमी किन आफ्नो घुङ्गट छोपिरहेको छ, यस्तो घुङ्गट त कि आफ्नो पतिको कि आफ्नो भन्दा ठुला जेठाजु या कसै ससुरा सासु कसैको छोपिन्छ, तिमी त्यो पुरुषलाई 41 वर्षको हुनुहुन्छ महामती प्राण, त्यो 41 वर्षको एउटा फक्कड साधु पुरुषलाई एउटा त्यो साधुलाई देखेर तिमी किन घुङ्गट छोपिरहेकी छौ भनेर जब वीरजी भाँडजीले आफ्नो त्यो सानो नानीलाई पिताजीले छोरीलाई सुनिसकेपछि सोधिसकेपछि त्यो सानो नानीले के भन्नुहुन्छ, उहाँ मेरो के हुनुहुन्छ, पूर्वजनीको पति हुनुहुन्छ, उहाँ मेरो पति भावमा हुनुहुन्छ, उहाँ मेरो पति हुनुहुन्छ, त्यो भएर म उहाँलाई पूर्वजन्म पति स्वीकार गरेको थिएँ, मेरो पति हुनुहुन्थ्यो, सारा वृत्तान्त सुनाउनुहुन्छ। त्यसपछि पिताजीले विश्वास लाग्दैन, त्यो भएर त्यो पुरुषलाई महामती प्राणजीलाई बोलाउनुहुन्छ, हो साधु अब केले सम्बोधन गर्नु, साधु त एकजना फक्कड भेष सात्विक भेषमा हुनुहुन्छ, जीवनभरि साधना जेल नेल गरेर सद्गुरुको सुन्दर साथको सेवा गरेको शरीर कस्तो थियो, 1700 देखि 1703 सम्म गरेको साधना, अरबमा पाएको दुःख कष्ट पुरै विरहै विरह छ महामती प्राणजीको जीवन। 25 वर्षदेखि 40 वर्षको यो 15 वर्षको महामती प्राणजीको जीवन हेर्नुभयो भने सबै शारीरिक कष्ट दुःख विरहले हैन। 3 वर्षको साधनामा शरीर पहेँलो भइसकेको थियो, शरीर छोड्ने अवस्थामा हुनुहुन्थ्यो, त्यत्तिकैमा अरब जानुभयो, अरबमा त्यो 5 वर्षको दुःख कष्ट आउँदा सद्गुरुले दर्शन दिँदा 2 वर्ष घर गरेको विरह, त्यसपछि मन्त्री पद सम्हालेको सद्गुरु धाम गमन भएको, फेरि भाइजू मतलब फुलबाईको धाम गमन, त्यसपछि 1 वर्ष हफ्सा जेलको त्यो साधनाको शरीर कस्तो थियो होला महामती प्राणजी, त्यो 41 वर्षको हुनुहुन्छ। र त्यहाँनिर जब वीरजी भाँडजीले छोरीको कुरो सुनिसकेपछि बोलाउनुहुन्छ, हेलो हैन साधुजी, हे महात्माजी हजुर आउनुहोस् त, यहाँ मेरो छोरीले के भनिरहेकी छिन् भनिसकेपछि जब बोलाइसकेपछि महामती प्राणजी भन्नुहुन्छ, भन्नुहोस् के भयो भनिसकेपछि हेर्नुहोस् न, जब यो नानीले आजसम्म न कहिले यस्तो गर्थिन्, न उमेरले यति सानी छिन्, अनि जब तपाईँलाई देखिसकेपछि आफ्नो घुङ्गट छोपिएर थाहा छैन पति भनिरहेकी छिन् पूर्वजनीको, अनि किन यसो भनिरहेकी छिन् थाहा छैन भनिसकेपछि अब नानीलाई सोधिसकेपछि नानीले भन्नुहुन्छ, उहाँ मेरो पूर्वजन्मको पति हुनुहुन्थ्यो हैन, उहाँको घर यहाँ थियो, माता पिता उहाँ हुनुहुन्थ्यो, उहाँहरू 5 भाइ दाजुभाइ हुनुहुन्थ्यो, हरवंश ठाकुर, श्यामल दास, गोवर्धन हैन, कान्छो भाइ उद्धव ठाकुर, यसरी परिवार थियो, सारा वृत्तान्त पुरै जीवनी सुनाइदिनुहुन्छ पूर्वजन्म। त्यस पछाडि मेरो त्यो सेवा गर्ने इच्छा हुँदा हुँदै यसरी उहाँमाथि बिहारी महाराजले यस्तो किसिमको अप्ठ्यारो परिस्थिति एउटा अप्सन दिनुभएको हुनाले उहाँले मलाई म आफै त्यागिन बाध्य भएको थिएँ, उहाँलाई धर्मको बाटो रोज्न लगाएको थिएँ र म यसरी पूर्वजन्मकी फुलबाई अहिले तेजकुमारी भएर जन्मेको छु भनिसकेर सारा वृत्तान्त सुनाइसकेपछि महामती प्राणजीले भन्नुहुन्छ, खुसी हुनुहुन्छ, ओहो जुन अन्तिम इच्छा राखेकी थिइन् फुलबाईले हैन, व्रत लिएर 6 महिनामा धाम गमन हुँदाखेरि मेरो समाधिमा चरण स्पर्श गरिदिनु, जसले गर्दा म फेरि पुनर्जन्म हुन पाऊँ, सुन्दर साथको सेवा गर्ने इच्छा। त्यो भएर अब के भन्नुहुन्छ प्राणजीले, अब तिमी पूर्वजन्मकी फुलबाई हौ, अब तेजबाई भएर जन्मेकी छौ, अब तिमीले पुरै सुन्दर साथको सेवा गर्नु। यसरी राज्य महाराजले एउटा एउटा जिम्मा दिनुहुन्छ क्या, मानव तन पाएको छौँ नि हामीले, कोही कसैलाई पैसा मात्रै गन्न दिनु भएको छ क्या राज्यले, जीवनभर पैसा गनेर मर्छन् कतिजना, केवल पैसा गन्ने है, कतिपय मजदुरी गर्ने दिएको छ, म जीवनभरि मजदुरी गर्ने, कसैलाई पाठ गर्न मात्रै दिनुहुन्छ राज्यले, पाठ मात्रै गर्ने, गहिराइमा नजाने, त्यो अनुभूतिमा नजाने हैन, त्यो एउटा एउटा दिनुहुन्छ, कसैलाई सेवा मात्रै दिनुहुन्छ राज्य महाराज, याद गर्नु होला। त्यो भएर त्यो सबै त्यो एउटा श्रेणी हुन्छ क्या, त्यो भएर श्रीकृष्णले गीता भन्नुभएको छ नि 6 अध्यायमा, लाखौं हजारौं मध्ये कोही कोहीले मलाई चिन्छ होइन, ती चिनेका हजारौं मध्ये कोही कोहीले मात्रै मलाई पाउँछ भन्नुभएको छ क्या। राज्य महाराजको चरणसम्म जानका लागि पनि यसरी विभिन्न हिसाब किताब मिलाउनु पर्यो नि त, कति जोनीका सबै हिसाब किताब मिलाएर कञ्चन भएर निवृत्त भएर केवल परमात्मा हैन, बिना धामधनी बिना नरही आशा भन्ने आएको थियो नि महामती प्राणजी, हो त्यो भावमा त बिरलै मात्रामा पुग्छ भन्ने भाव प्राणजी बाणीमा राख्नुहुन्छ। त्यो भएर महामती प्राणजीले भन्नुहुन्छ कि मैले तिमीलाई परमधाम की अम्लावतीको वासना पहिचान गरेँ, तिमी परमधाम की आत्मा हौ,
अब तिमीले यो अब जागनीको अब सद्गुरुले जुन जिम्मा दिनुभएको छ पुरै जागनीमा जुन एउटा सुन्दर साथको सेवा गर्ने इच्छा पुरा नहुँदा शरीर त्याग्नु परेको थियो, अब तिमीले पुरै सुन्दर साथको जागनी यात्रामा सुन्दर साथको सेवा गर्नु भनेर प्राणनाथजी महाराजले आशीर्वाद दिनुहुन्छ। र महामती प्राणनाथजीले भन्नुहुन्छ म तिमीलाई यो जुनीमा पत्नीको रूपमा स्वीकार्दैन, हामी बीचमा त्यो सम्बन्ध हुँदैन, तिमी त सेविकाको रूपमा सेवा गर्दै जानु सुन्दर साथको। थाहा छैन राजीले तिमीलाई कुन टाइटल दिनुहुन्छ र त्यही सेवाको भाव अनुसार पछि बाइजू महारानीको उपाधिले विभूषित हुनुहुन्छ। र यसरी महामती प्राणनाथजीले अब के भन्नुहुन्छ, अब अहिले मेरो व्यवस्था, म जुनागढमा बस्ती बसाउन जाँदैछु होइन, अलिकति त्यस्तो एउटा जागनीको राम्रो व्यवस्था भइसकेपछि म तिमीलाई खबर गर्छु, जब सुन्दर साथ एकीकृत हुनुहुन्छ त्यो सुन्दर साथको सेवा गर्ने बेला तिमीलाई म बोलाउँछु भनेर पछि दीप बन्दर गएर महामती प्राणनाथजीले बाइजू महारानी ल्याएकी तेजकुमारलाई बोलाएर सेवाको जिम्मेवारी दिनुहुन्छ। यो एउटा घटना घट्दछ। यो प्रसङ्ग हजुरहरूले सुन्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ। यसरी बाटामा जाँदाखेरि जुनागढमा बिचमा धोराजी पर्छ। जो जानुभएको छ, बाइजूराजको मन्दिर छ, बाइजूराजको गादी छ होइन, जानुभएको छ होला नि जो तीर्थ नौतनपुरी जाँदाखेरि अब नेपालीहरूको त तीर्थ घुम्न जाँदाखेरि 2 दिनमा 3 दिनमा पुगेर आउने गरेको टिकट हुन्छ नि त होइन। नौतनपुरी हजुर तीर्थ जानुहुन्छ भने 5-6 दिनको समय नौतनपुरीलाई राखेर मात्रै टिकट काट्नु होला है। जो जानुभएको छैन, जो जानुभएको छ नौतनपुरी 1 दिन जानुहोस्, 2 दिन मजाले तीर्थ बुझेर श्रद्धा साधना तपस्या गर्दै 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 अनि त्यस पछाडि 2-3 दिनको समयमा उता हाम्रो जुन तीर्थहरू रहेका छन्, धोराजी, जुनागढ होइन, महामती प्राणनाथजी जानुभएको ठाउँ, त्यस्तै द्वारिका होइन, उताको तीर्थ भूमि पनि घुम्दै घुम्दै 2-3 दिनको समय राखेर आनन्दले पुरा तीर्थ होइन, अहमदाबाद सबैतिर तीर्थ त्यो हिसाबले जानु पर्दछ है त। र हजुर तीर्थ इनकेस जानुभयो भने, जानुभएको छ भने हजुर पक्कै यो ठाउँ जानुभयो, जानुभएको छैन भने हजुरहरू यो ठाउँमा अवश्य जानु होला। र बिचमा जामनगरबाट जुनागढ जाँदाखेरि बिचमा धोराजी भन्ने स्थान रहेको छ र यहाँनिर बाइजू महारानीको घर हो, तेजकुमारीको घर हो र त्यहाँनिर अहिले विशाल मन्दिर बनेको छ। सुन्दर साथजी हुनुहुन्छ, त्यो ठाउँ पवित्र ठाउँको दर्शन गर्नु होला, यो वितकद्वारा महत्त्व बुझेर तीर्थको दर्शन गर्नु होला। भन्दै भन्दै वस्ते गाउँ बसावने आए जुनागढ के हाल। महामती प्राणनाथजी अब जुनागढ पुग्नुहुन्छ। सम्वत 1778 के वर्ष, अब 1718 मा अब 15 16 18 कसरी पुग्यो नभन्नु होला है, साधना गर्नु होला है। अब लालदासमा लेखिदिनु भएको छ, त्यो बिचमा थाहा छैन महामती प्राणनाथजीले कुन विरह गर्नुभयो, कुन तपस्या गर्नुभयो। मैले हिजै भनेको थिएँ नि 1724 बाट 1729 सम्मको बितकै छैन, 3-4 वर्षको बितकै छैन। त्यहाँ थाहा छैन महामती प्राणनाथजी एकान्तमा बसेर कसरी धनीको कृपा मतलब कसरी धनीलाई रिजाउनु भयो, के विरह गर्नुभयो, कहाँ गएर एकान्तमा साधना गर्नुभयो, तपस्या गर्नुभयो। यस्ता समयलाई पनि हजुरहरूले चिन्तन गर्नु होला। केवल प्रश्न चिन्तन भन्दा पनि चिन्तन गर्नु होला। महामती प्राणनाथजीको हृदयमा अहिले के चलिरहेको छ, परिस्थिति के छ, कस्ता कस्ता किसिमका सद्गुरुले जिम्मेवारी दिनुभएको छ, परिस्थिति के छ, ती प्रसङ्गहरूलाई चिन्तन गर्नु होला। र सम्वत 1770 यहाँ रहे 78 के वर्ष, यसरी 1600 1700 1800 1718 कान्छी भाइ यहाँ रे भाइ बानी सुने सरस। कान्छी भाइ होइन, कान्छी 3 ठाउँ आउँछ है बाणी। मैले अस्ति भनेको कान्छी भट्टसँग सद्गुरुले भागवत सुन्नुभयो, कान्छी भाइ यहाँ हुनुहुन्छ र उहाँ मस्कत बन्दर माओजी भाइको छोरा कान्छी त्यहाँ पनि हुनुहुन्छ है। एउटै नामका 3टा पात्र हुनुहुन्छ। त्यो भएर यहाँनिरको कान्छी भनेको सद्गुरु महाराजको शिष्य हुनुहुन्छ। अब एउटा आर्थिक स्थितिले गर्दा एकजना त्यहाँ हरिजी व्यास नाम गरेका ब्राह्मणको विद्वान, जो जुनागढका विद्वान हुनुहुन्छ, उहाँको सेवा गरेर बस्नुहुन्थ्यो। र जब महामती प्राणनाथजी महाराजको आगमनको खबर सुनिसकेपछि एकदम प्रेम मग्न भएर महामती प्राणनाथजीको चरणमा जानुभयो, कथा चर्चा सुन्नुभयो, सद्गुरुको सबै लीलाहरू सुनाइदिनु भयो। हरिजी व्यास एक ब्राह्मण रहे तिनके चाकर होइ। हरिजी व्यास नाम गरेको एकजना ब्राह्मणको सेवा गर्नुहुन्थ्यो। जब वह दुखी पडा भोम उत्तरा श्वेता। कान्छी भाइको महामती प्राणनाथजीसँग पनि सम्पर्क भइरहेको छ र यता सेवा पनि गरिराख्नु भएको छ। र जब सुरुमै भेट हुने बित्तिकै कान्छी भाइले सेवा गरिराख्नु भएको छ। हरिजी व्यासलाई एकैचोटि शरीरमा असह्य पीडा हुँदछ। जब वह दुखी पडा भोम उत्तरा श्वे, अत्याधिक बिमार भएर
मरणासन्न अवस्थामा हैन भूमिमा अब तुलसीको मठमा सुत्नु भएको हुन्छ। अन्तिम अवस्थामा अब के बैतर्ने के तार्ने गाईको के गर्ने सकेको छैन संस्कार, अब त्यस्तै के गर्न लागिरहेको छ। त्यो अवस्थामा पुग्नुहुन्छ। लगे दान कराओ भने तब भयास आओस्। जब अरू कोही ब्राह्मण बोलाएर दान गराउन लागिसकेपछि हरिजी व्यास के हुनुहुन्छ, सचेत हुनुहुन्छ। कैसा काम करत हे सो मै नहीं न खेस खेत, हैन यो कस्तो के गर्न गइरहेको छु, यो जीवात्मा एउटा जीवको लागि स्वर्ग जानेवाला साधना हो यो, म स्वर्ग जानेवाला आत्मा होइन भनेर हरिजी व्यासले त्यो भित्रको अंकुर बोल्छ क्या सुन्दर साथजी। र जुन कर्म छ पाप पुण्य स्वर्ग पितृ यी लोक भनेको एउटा धर्म विपरीत अब ठट्टै भन्नुपर्दा पापी आत्माहरूका लागि गरिने हुन् कर्म, जसले पितृलोक पाउन्, जसले स्वर्गलोक पाउन्, अखण्ड मुक्तिको कुरो होइन यो। यो भएर के भन्दै हुनुहुन्छ यहाँनिर, कैसा काम करतौ मे नै नखेस क्यों मोहे दान कराओ जमपुरी की साधना। मलाई किन दान आदि कर्म गराइरहेको छु यो मृत्युको क्षण, मलाई त परमात्माको नाम चिन्तन गराइदेऊ, म त परमात्माको पासमा जानेवाला हुँ हैन। जमपुरी की साधना मे नहीं नै कि म यो 14 लोक ब्रह्माण्डको स्वर्ग नर्क जानेवाला 14 लोक ब्रह्माण्ड भित्रको होइन म। मेरा क्यों कल्पाओ मन, मेरो अन्तर मनलाई किन सताइरहेको छ तिमीहरू, यो साधनाले म मेरो लक्ष्यमा जाँदिन भनेपछि आज हामी प्रत्येक सुन्दर साथले यो बुझ्नु पर्दछ कि हाम्रो कर्म हाम्रो साधन भनेको प्रेम लक्षणा भक्ति हो। हामी भक्तिले तर्ने हो, कर्म गर्दै जाने हो, यथावत रहने हो, कर्म छोड्नु भन्नुभएको छैन प्राणजी महाराजले। तर त्यो कर्म गराओ त्यो नभइकन हुन्न भन्ने कर्मको बन्धनमा बाँधिनु हुँदैन। यहाँ एकजना हरिजी व्यास जसले तारतम पाएको छैन, जो परमनामका आत्मा आइन्, थाहा छैन ईश्वरी सृष्टि हुन सक्छन्, ईश्वरी सृष्टिले आज मलाई 14 लोकको भक्ति नगर, मलाई एकदम मन पोलिरहेको छ भन्ने शिक्षा दिनुभएको छैन। आज हामी सुन्दर साथको लागि ठुलो सिखापन हो है सुन्दर साथजी, यसलाई आफै बुझ्नु होला। दोए बात की दाज इनमे लिए जात है में, दुईटा हैन म मनमा दुईटा ठुलो भारी कुरो लिएर जानुभयो, अभिमान गर्नुभएको होइन हैन। मैले त्यो परम तत्त्व प्राप्त गर्न सकिनँ, दुईटा प्रश्नको उत्तर मैले आज नलिकन यो धरतीबाट छोडेर जाँदैछु। मेरो पोलिरहेको छ मेरो हृदय, जाको मैं हाँ कही सो ना न कही किनने हैन। जो मैले हो भने त्यसलाई होइन भनेर त्यसलाई पुष्टि दिएर हैन त्यो खण्डन गरेर म माथि शास्त्रार्थ गरेर जित्न सक्ने आजसम्म कोही पनि आएको छैन भन्दै हुनुहुन्छ। जाकमे नाकै यो मैले होइन भन्ने प्रसङ्ग होला नि, शास्त्रका प्रसङ्गहरू ब्रह्मको विषयमा ब्रह्मको धामको विषयमा होला, सो हाना कही किन मैले होइनलाई हो भन्ने आजसम्म कोही निस्केको छैन। यिन दोए बात कि दाज रह गई मेरे मनमै ए सुकन कान्छी सुन कि बढी उपजी दाज हैन। हरिजी व्यासको यो ज्ञान अभिमान, यो त अलिकति अभिमान पनि हो नि त भनेपछि यो अभिमानलाई त दूर केवल प्राणजीले मात्रै गराउन सक्नुहुन्छ, निष्कलङ्क बुद्ध कल्की अवतारले मात्रै गराउन सक्नुहुन्छ भनेर सोच्न थाल्नुभयो। 21 नने कया क्या ए हमारी माझ, यो पनि के थाहा ब्रह्म सृष्टिको पो अंकुर छ कि यो त केवल ब्रह्म आत्माले मात्रै यस्तो भन्न सक्दछ। ती कर्मको लक्ष्य कर्मको साधन ती छिनोफानो गरेर यो जीवको कर्म त्यसले त्यही कर्म पक्रेर हिँड्छ, ईश्वरी सृष्टिले त्यही कर्म पक्रेर हिँड्छ, ब्रह्म सृष्टिले त्यही कर्म पक्रेर हिँड्छ। यो त आफ्नो आफ्नो बाटो आफ्नो आफ्नो साधन आफ्नो आफ्नो लक्ष्य हुँदछ। तर आज यो हरिजी व्यासको वचन सुनेर केवल यो त ब्रह्म सृष्टिले मात्रै यस्तो कुरो भन्न सक्दछ हैन। मलाई निज नाम जपिदेऊ, मलाई पारायण गराइदेऊ, या न कि मलाई सेवा गराइदेऊ हुन्छ नि इच्छा सुन्दर साथ अन्तिम क्षण हो। यो आफूभित्रको साधना आफूभित्रको अंकुरको भाषा हो। ये त सुकन सोकै जुकै वासना धाम, यो त केवल परम धामका ब्रह्म सृष्टिले मात्रै यस्तो ज्ञानको कुरो गर्दछन्। क्या ये जीवत राया के पुरै मनोरथ काम हैन। यदि यसलाई जीवित राख्न सकियो भने यसको मनको इच्छा महामती प्राणजीले पूरा गराइदिनुहुन्छ। यूं करते कान्छी ने यो बात श्रीजी के आगे करी चौपाई नम्बर 24 मा यी सबै कुराहरू महामती प्राणजीको अगाडि राखेर कान्छी भाइले सुनाउनु हुँदछ। श्रीजी सुन के दिल बीच धरी महामती प्राणजीले चित्तमा धारण गर्नुभयो हो यो केवल ब्रह्म आत्माहरूको मात्रै यो भाव हुन सक्छ। अब नयाँ ठाउँमा जानुभएको छ। अब जुनागढको विद्वान हरिजी व्यास हुनुहुन्छ, उहाँ यो अवस्थामा हुनुहुन्छ। यदि उहाँलाई परमनामको कुरो सुनाउन सकियो भने
उहाँले भनेर त्यो एउटा आश राख्नुहुन्छ महामती प्राणनाथजीले। सो जीवत रहतै कौं चर्चा के सुकन कान्छी भाइलाई भन्छ, ओ कान्छी भाइ यदि ऊ जीवित रह्यो भने न मैले उनलाई यो जुन अभिमान छ यो मतलब मैले त्यो तत्त्व पाउन सकिनँ, मैले जे भने त्यो होइन भन्ने कोही भएन, होइन भने हो भन्ने कोही भएन, त्यो केवल जागृत मतलब जीवित रह्यो भने न उसलाई यो सुनाउन सकिन्छ। सब संख्य भानकी तुम साखर यो सवन फेर इसी बात को उठाया दूर होवे गुमाना सेवा लगे कांजी करने क्यों हुए न पहचान। अब महामती प्राणनाथजीले आज्ञा दिनुहुन्छ, अब तिमी गएर उसको खूब भरपूर सेवा गर, उनलाई जीवित गराऊ र अनि उसमा त्यो इच्छा भयो भने म उसलाई परम नामको कुरो सुनाउँछु। अब के गर्न थाल्नुभयो, सेवा गर्न थाल्नुभयो। नित तरकारीले अब सोध के बागौँ। अब सेवामा के भयो, सधैँको सेवा भन्दा अलिकति परिवर्तन, किनभने अब हिजोसम्म एकजना ब्राह्मण हुनुहुन्थ्यो, म नोकरको रूपमा थिएँ, एउटा सेवा गर्दै आएको थिएँ, मेरो एउटा जीविकोपार्जन थियो। तर आज त्यो ब्राह्मणभित्र पनि महामती प्राणनाथजी मैले उसको कुरो सुन्दा परमधामको वासना जस्तो भाव देखेर अब अर्कै भावले, किनभने सेवामा भाव भएन भने नि, आज साइन्सले पनि प्रमाणित गरेको छ नि, हजुरले सुन्नु भएको छ कि छैन, दुईजना दाजुभाइले एकै ठाउँमा दुईटा फुलहरू रोप्नुहुन्छ, एउटा सानो वृक्षहरू रोप्नुहुन्छ, मल एउटै, स्थान एउटै, हावापानी एउटै, दाजु अलि रिसा हुन्छन्, घमण्डी हुन्छन्, भाइ एकदम प्रेमी हुन्छन्, सधैँ बराबर एउटै टाइममा लगेर पानी हाल्दछन्। त्यो रिसा दाईको वृक्ष चाहिँ त्यत्तिकै सुकेर जाँदछ, फल दिँदैन भने त्यो भाइले रोपेको फलफुलमा चाहिँ राम्रो उन्नत हुँदछ। भनेको हामी कर्मको साथसाथमा हामी भित्रको चिन्तन एउटा संस्कारको रूपमा पनि जाँदछ, याद गर्नु होला यो कुरो। त्यो र प्राणनाथजीले सेवा से पाओगे पार भन्नु भएन क्या बाणी, तुम प्रेम सेवा से पाओगे पार, प्रेम एउटा भाव श्रद्धा जोड्नु भएको छ। यो भएर अब आजदेखि कान्छी भाइको सेवामा अर्कै बदलाव छ। अब सोधी सोधी कसरी हुन्छ हैन, नित तरकारी ल्याऊ भाइ, दिनदिनै सागसब्जी ल्याउनु हुँदछ, सोध के बागौँसे बगैँचाबाट, ठुलो बगैँचाबाट। अब राजी होए कान्छी पर कौ स्याबासमै, अब खुसी हुनुहुन्छ त्यो सेवा भाव देखेर, श्रद्धा देखेर, समर्पण देखेर, त्यो भाव देखेर। माग जो कछु माग्ना सोमै देउताको, अब अलिकति बिमार ठिक हुँदै जान्छ हिजो अस्ति भन्दा त्यो सेवाको प्रभावले गर्दाखेरि। यो भएर माग जो कछु माग्ना, हे हरिजी व्यास भन्दै हुनुहुन्छ कान्छी भाइले हैन, तिमी केही माग्छौ भने माग, सोमै देउताको, तिमी जे माग्छौ म तिमीलाई त्यही दिनेछु। ते राजी मुझे बहुत किया इन सेवा, कि म तिमीले त्यो सेवा गरेर आज म जिउँदो भएको, म त सकिसकेको तिम्रो त्यो सेवा भाव देखेर। अब यी लामो यो प्रसङ्ग छ, यसलाई आफै चिन्तन गर्नु होला। जो 1000 रुपियाँ दे भाइ मैं राजी न तिन पर, तेरे तरकारी की सेवा में खुशाल हुआ होइन पर। यदि कसैले मलाई 1000 रुपियाँ दियो भने पनि म त्यति प्रसन्न हुन्न। अब आजभन्दा 400 वर्षको 1000 भनेको त अहिलेको त करोडौँ हो नि त हैन, सहुर गर्नु होला। भन्न खोजेको एउटा दृष्टान्त मात्रै दिनुभएको, उदाहरण दिनुभएको हैन। म त्यो भन्दा धेरै खुसी भएको छु आज तिम्रो सेवा भाव, तिम्रो तरकारीको सेवा, तिमीले मलाई भोजन टाइम टाइममा सोधेर, तिमीले टाइम टेबल मिलाएर पोसिलो चिज दिएर हैन, साथसाथमा अब सबै सेवा गरेर, सबै जति मलाई आज एउटा मलाई छोराछोरीले नगर्ने सेवा तिमीले गरेको छौ भनेर अब त्यो भाव प्रस्तुत गर्दै हुन्छ। तब कया कान्जिने मैं मागू आगे तुमसे, हजुरसँग म एक चिज माग्ने छु अगाडि, तुम तो मोको देवकी जो है मेरे मन में, मेरो मनमा एउटा जुन छ त्यसलाई हजुरले अवश्य पुरा गरिदिनु हुनेछ। यूं करते नित्याने हो त बहुत राजी, फ्याट्टै मागिहाल्नु भएन नि त, अझै सेवा अझै बढाउँदै जानुभएको छ, अझै प्रफुल्लित गराउँदै हुनुहुन्छ। तब कान्छी से फेर कया तेरी कौन है कारसाजी, हैन, तेरो यो सेवाको उपकार म के दिएर चुकाउँ। तब कान्छी बोलिया मैं मागत हूँ, एक वस्तुमा एउटा वस्तु एउटा चिज मागिरहेको छु। एक साधुको सुनाओ चर्चा यही पाऊ मै कस्त, बोलो श्री प्राणनाथ प्यारे की जय। के भन्दै हुनुहुन्छ कान्छी भाइ, मलाई यो चिज दिनु नि त, मलाई यो चिज भौतिक चिज माग्नु भएको छैन, अन्तरङ्ग हुन्छ कसरी सुन्दर साथको जागनी गर्ने। महामती प्राणनाथजीसँग सल्लाह भइसकेको छ र भन्दै हुनुहुन्छ एकजना साधु आउनु भएको छ जुनागढमा, उहाँसँग हजुरको कथा चर्चा होस्, साधुको सुनाओ चर्चा, हजुरले श्रीमद् भागवत कथा सुनाउनु होला हैन। स्याबास कान्छी तुझको भन्दै हुन्छ, धन्यवाद कान्छी, ज्ञानी से ज्ञानी मिले ज्ञान का लुटा लुट, मूर्ख से मूर्ख मिले लाठी से छुटा छुट। सबैले सुन्दै आएको छ नि हैन। ज्ञानी ज्ञानी यो भावमा यसरी महामती प्राणनाथजी ज्ञानी, यता हरिजी व्यास आफ्नो लागि आफै विद्वान हैन, त्यो अभिमान लिएर बस्नु भएको छ।
बुलाओ साधु एक आए मे चर्चा सुनाउ ताए। 2 वर्षको बितक हो है सुन्दर साजी, लामो बितक छ, यहाँ प्रसङ्ग धेरै छन्। मे बहुत राजी भया जो कोही ऐसा आहार पाउँछ आए। के भन्नुहुन्छ, त्यो साधुलाई बोलाऊ होइन, जसले मलाई, कसैले मलाई कथा चर्चा सुनायो भने मेरो आत्मा पनि एकदम खुसी हुनेछ होइन। त्यो पोजिटिभ पनि हुनुहुन्छ कान्छी भाइ। हरिजी व्यास तब कान्छी ने श्रीजी सो कर दिया मिलाप। कान्छीले महामती प्राणजी मिलाप गराइदिनु भयो। मिलतै सुख पाय गर्ने लगा सबसे आप। अब त्यो अंकुर अंकुर यानी कि एउटा साधु साधुत्व भेट भएपछि त साधुत्वकै कुरा हुन्छ नि त। सुन्दर सा भेटपछि परमधामका कुरा हुन्छन् हैन। बैठे बात गरी सोही भिस्त भई बैठक भन्नुहुन्छ नि प्राणजी। परम सुन्दर सा भेट भएर परमधामको कुरो भयो भने त्यही परमधामको बैठक हुन्छ। दुनी बात गरी दुनी से सो आखिर भई दोजख भन्नुहुन्छ प्राणजी। अब दुनियाँका कुरा गर्न थाल्यो भने त्यही के हुन्छ, नर्क समान हुन्छ त्यो समय। तब कांजी ने श्री जी सो कर दिया मिलाप। मिलते सुख पाया करे चर्चा लगे आप। पूछी खबर उनको हरिजी व्यासले महामती प्राणजीलाई सोध्नु हुँदछ, कहाँ बसो तुम साध। हे साधु तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ हे हम तो हे परदेश के। महामती प्राणजी भन्छ म त परदेशबाट आएको, शून्य तुम्हारा मत आघात। म तपाईँको ज्ञानको प्रशंसा सुनेर म त अत्यन्तै खुसी भएको छु भनेर यसरी भन्दै हुनुहुन्छ। भले साधु तुम आए मे चर्चा सुनाऊ तुमको। हरिजी व्यासले भन्नुहुन्छ, हे साधु महाराज तपाईँ आउनु भएको छ मेरो घरमा हैन, भन्नुहोस् म तपाईँलाई कुन कथा चर्चा सुनाऊ। जो चर्चा कहो सो करो तुम राजी करो तिन पे। जस्तो चर्चा सुनाउनुहुन्छ त्यस्तै चर्चा सुनाउँछु। ठौरदै उतर्ने बस्ने एउटा व्यवस्था दिनुहुन्छ हरिजी व्यासले। अपने बाग के बीच आफ्नो बगैँचामा अब होने लगी चर्चा भागवत के वचन। श्रीमद् भागवत महापुराणमाथि अब कथा चर्चा आउँदछ। सुन तमास एक हुआ 1 महिनासम्म महामती प्राणजी निष्ठापूर्वक हरिजी व्यासको भागवत सुन्नुहुन्छ। महामती प्राणजीलाई भागवत सुन्नु आवश्यक छ र, जसको श्रीमुखबाट रास प्रकाश ऋतु कलशवाणी उत्रिसकेको छ। सद्गुरु महाराजको 13 साल चर्चाको चर्चा गर्नुहुन्थ्यो, कथा चर्चा सारा ब्रह्मको खुलासा, तर जगाउनको लागि जुक्ति लगाउनुहुन्छ। आफू सानो हुने, समर्पण हुने हैन, ऊभित्र भएको सबै चिजहरूलाई बुझेर जो जहाँ भड्केको छ त्यहाँनिर सही बाटो देखाउने तारतम्यको यही हो लक्ष्य। एक दिन ठौर नारायणका भागवतको अन्तिम समय आइसकेपछि अब भगवान नारायणको बस्ने स्थानको, परमात्माको स्थानको विषयमा बढाउँदछ। ताके कही वचन एकै हिरेका मन्दिर ताको बडो विस्तार है। व्यासजी हरिव्यास हुनुहुन्छ, जब भगवान नारायणको जुन बस्ने स्थान छ नि, एक हिरेका मन्दिर, हिरै हिराले सुशोभित भएको मन्दिर छ, सुन्दर स्थान छ, ताको बडो विस्तार, त्यसको कुनै पारोवार छैन, हिसाब किताब छैन। 84 लाख योजन विस्तारवाला छ। ताको करो विचार, त्यसलाई ध्यान दिएर याद गर है मेहराज भन्दै सुनाउँदै हुन्छ भागवत। या ठौर है किनका सोमय कौसुकन। महामती प्राणजी प्रश्न गर्नुहुन्छ, यो स्थान कहाँनिर छ गुरुदेव? जो 84 लाख योजन हिरे हिराले भगवान नारायणको स्थान भन्नुभएको छ नि परमात्मा, त्यो स्थान वास्तविक कहाँ छ? ब्रह्मको स्थान, परमात्माको स्थान। तब जवाफ व्यासले दिया हो दिलके मगन। एकदम प्रसन्न भएर व्यासजीले उत्तर दिनुहुन्छ, ठौर अक्षर कि लिख्या शास्त्रमा है। त्यो नारायणको स्थान जो हिरे हिराले बनेको 84 लाख योजनको सुन्दर स्थान त शास्त्रमा अक्षर ब्रह्मको स्थान भनेर यसरी वर्णन गरिएको छ भन्दै हुनुहुन्छ। तब कदमौं लाग फेर गए महामती प्राणजी। फेरि चरणमा लागेर, अभिमान छैन है, कहाँ त्यस्तो हुन्छ? परमात्मा त परमधाममा हुनुहुन्छ, हाम्रो त त्यही आउँछ नि त। हामीलाई त अलिअलि ज्ञान छ, कहीँ यसो चर्चा गर भने ठुलो भइहाल्छ। स्वर्ग भन्ने शब्दै सुन्न हुन्न होइन, नारायण भन्ने सुन्नै हुन्न, कहाँ परमधाम परमधाम भनिदिइहाल्छ। बिचरा थाहा छैन, थाहा नभएकोलाई त बाटो देखाउने हो नि त तारतम्य, अभिमान देखाउने होइन। बाटो नदेखेकालाई बाटो देखाउने हो तारतम्यको बाटो। त्यो महामती प्राणजी फेरि चरणमा लागेर हेर्नुहोस् है। तब कदमौं लाग फेर गया ए ठौर पाउँ तुमसे। हे गुरुदेव, हे हरिजी व्यास हैन, त्यो अक्षर ब्रह्मको स्थान कहाँ छ त्यो पनि बताउनुहोस् न। ए उपर तले माए बाहेर हैन, यो अक्षर ब्रह्मको स्थान ब्रह्माण्ड भन्दा तल छ कि? माहे भनेको 14 लोक भित्र छ कि? बाहिर भनेको 14 लोक भन्दा बाहिर छ कि? ए ब्रह्माण्ड ती त ब्रह्माण्ड भन्दा अलगै स्थानमा छ। सो म को सम्झाऊ, कृपा गरेर हजुरले मलाई त सम्झाउनुहोस् स्थान ए ठौर हे अति त भनेर भन्दै हुनुहुन्छ हैन। 5 तत्व 3 गुण और मूल प्रकृत ईशको नाश तुमको ये ठौर अक्षर के की त 5 तत्व
तीन गुण मूल प्रकृति सबै नाश हुन्छ। भागवतको 11औं स्कन्धमा महाप्रलयमा 4 किसिमको प्रलयमा बताइएको छ। यिनको नाशत्वमा कहियो 5 तत्त्व रूपी 14 लोक ब्रह्माण्ड मूल प्रकृति नाश हुन्छ भन्नुभएको छ। ए थौर अक्षर कि त यो अक्षरको स्थान चाहिँ कहाँनिर छ त्यो मलाई कृपा गरेर सम्झाउनुहोस्। हमसो अन्तर नाकरु हे गुरुदेव मबाट त्यो चिजलाई दूर नगराउनुहोस्, मलाई कृपा गरेर सम्झाउनुहोस्। बार बार महामती प्राज्ञजी सम्झाइराख्नु भएको छ। यो बताओ त म फेर फेर बिन्ती गरे, बार बार महामती प्राज्ञजी खाली गराउँदै हुन्छ जे जति भएको ज्ञान। जो मैले हो भनेको होइन भन्ने कोही आएन भने अभिमानलाई केवल दूर गराउँदै हुन्छ। अब जगाउँ जुगत सु जुक्तिपूर्वक जगाइराख्नु भएको छ। महामती प्राज्ञजीमा सब कुछ भइ पनि छैन भन्ने भाव, त्यो भाव आज हामी सबैमा हुनु पर्दछ। सुन तुम्हारे मुख हम, तपाईकै मुखबाट हजुरकै मुखारविन्दबाट यो अक्षर ब्रह्मको सम्बन्धमा बताउनुहोस् त्यो स्थान आखिर छ चाहिँ कहाँ। तब जवाफ व्यासले दिए यो ठौरा आधा नारायण फेरि। अब हरिजी व्यासले भन्नुहुन्छ यो त हिराको मन्दिर त आदिनारायणको स्थानमा छ, क्षीर सागरमा रहेतै हैन। आदिनारायणमा जुन क्षीर सागर छ त्यहाँ छ स्थान, लेखे शास्त्रमै पहिचान, शास्त्रमा यस्तो पहिचान बताएको छ। तब श्रीजी ने कया ये तो कया मिने इंड, हे गुरुदेव यो भगवान नारायणको स्थान त ब्रह्माण्ड भित्र छ। नारायण आदि जीवन त सृष्टिर्मोदिस्त तत्परम तत्क्षरम ब्रह्माक्षरादितम तो तत्परम। यो ब्रह्माण्डको मालिक त नारायण भनिएको छ, नारायणद्वारा यो सृष्टि सुरु भएको छ। त सृष्टिभित्रै पर्यो त त्यो परमात्माको स्थान। ए महाप्रलयमा नारायण, यो त महाप्रलयमा रहँदैन। नारायण से सम्मुच समृद्ध सगुणान बहुन हैन। ब्रह्मवेद पुराणको कृष्ण जन्म खण्डमा बताएको छ नारायण त महाप्रलयमा अव्यकृतमा गएर लीन हुँदछन्, नाश हुँदछन्। उडे त्रिगुण समेत ब्रह्माण्ड, ब्रह्मा विष्णु महेश सहितका सबै ब्रह्माण्डहरू महाप्रलयमा लय हुनेछन्। फेर फेर बिन्ती गरे महामती प्राज्ञजी, फेरि बिन्ती विनम्रतापूर्वक, हमसे नकरे अन्तर मबाट अलग नगर्नुहोस्। हमें तुम बिना कहुन सम्झाइ, हे हरिजी व्यास गुरुदेव हजुर बिना कसले मलाई यो सम्झाउँछ र दिखाए के पट अन्तर, मलाई स्पष्ट गरेर सम्झाउनुहोस्। तब व्यास उठके कया, ओ हरिजी व्यास अब आसनबाट उठेर भन्नुभयो, जवाब छैन। मोए कहो तो तुम क्या, तिमी मलाई यो विषयमा के सोध्छौ, शास्त्रमै लिखा, शास्त्रमा यस्तै लेखेको छ, क्या उत्तर देऊ यिनका, म यसको उत्तर यस सम्बन्धमा कसरी बताउँ। कया कटु वचन आचार्यको इनो ऐसी लेखी सुकन। ओहो अब दुःखको कुरो, हरिजी व्यासले आफूले उत्तर दिन नसकेपछि कटु वचन लगाउनुहुन्छ आचार्यलाई। यस्तै लेखे उहाँहरूले, अब जे लेखे मैले त्यही भन्ने, उनीहरूले नै यस्तो लेख्दिया छन्। तोमै त क्या करूँ क्या निशा करूँ मोमिन भन्ने हुन्छ हैन। म अब जे लेखेको छ म त्यही भन्ने, शुद्ध आत्माहरूका लागि मोमिन आत्मा कसरी सम्झाउँ भनेर अब शुद्ध बुद्ध बिसरी गई भएर प्यारे सुन्दर साथी महामती प्राज्ञजी यही जग्गामा भन्नुहुन्छ, जिन जानु शास्त्र में नहीं, हे शास्त्र में सब कुछ पर जीव सृष्टि क्या पावे जिनकी अक्कलले तुझ। शास्त्रमा केही छैन यो नसम्झ, जिन जानु शास्त्र में नहीं, हे शास्त्र में सब कुछ, शास्त्रमा सबै कुरो छ, पर जीव सृष्टि क्या पावे, तर जीव सृष्टिमा त्यो दृष्टि, त्यो भेद, त्यो रहस्य खोल्ने क्षमता छैन। यो भएर भागवत तुम्हारा कागत तुमै खुले कलाम भन्नुभयो नि राजीले सद्गुरुलाई। अब यो भागवतको रहस्य तिमीले नै खोल्ने छौ। त्यो भएर जीव सृष्टि क्या पावे, जीव सृष्टिले यसको रहस्य खोल्न सक्दैनन्। जिनकी अक्कलले तुच्छ, उनीहरूको सपनै बुद्धि छ, तिमी किन आचार्यलाई दोष दिन्छौ भनेर महामती प्राज्ञजी। अब कान्छी भाइ छेउमा हुनुहुन्छ है, कान्छी भाइ त परम नामको आत्मा हो नि त, हामी जस्तै हैन। अब यो अक्षरमै शुद्धि बुद्धि गयो। तब कान्छी ने कया कछु अक्षरातीतको पुछु बात। प्राज्ञजी महाराज अक्षरातीतको बारेमा सोध्नुहोस् न, गीतामा त अक्षरातीत भनेको नि। देख क्या जवाफ करतै सुखै न के मुख विख्यात। अब कान्छी भाइलाई त अब त्यो अभिमान गरेको यत्रो वर्ष सेवा गर्दा सबै थाहा छ नि त ज्ञानको अभिमान हैन। अब यो अक्षरमै यसरी भन्नु अक्षरातीतको विषयमा सोधा भनिसकेपछि आया जोश श्रीजीको धक्का कर दिया त महामती प्राज्ञजीमा जोश आउँदछ र कान्छी भाइलाई धक्का गरेर निकाल्नुहुन्छ। क्या यिनको पुछमा थका छेर के साथ, छेर ब्रह्माण्डमै थाकेको छ बिचरा, यसलाई के दोष छ र। ए तो थका अक्षर छेरमै शुद्ध नै अक्षर, छेर ब्रह्माण्डमै थाकेको छ, नारायणमै अक्षरको शुद्धि छैन, ये तो अक्षरातीत का क्या कर देवी उत्तर। जब रिस करके कया श्रीजी के सुग्न, तब व्यास जी की शुद्ध गई, यह बात सही है ना। अब यस्तो प्रकारले रुष्ट भएर महामती प्राज्ञजीलाई हरिजी व्यास जुन आचार्यको दोष दिनुभएको थियो, अभिमान थियो, सबै दूर गराएर अब तिमी यहाँ तल बस, अब म त्यहाँ बसेर सम्झाउँछु, म तिमीलाई परम नामको बात भनेर सम्झाउनुहुन्छ। तब श्रीजी कया सुनो व्यास वचन, हे हरिजी व्यास तिमी अब तिम्रो जुन मनमा अड्केका आकड़ीहरू हैन, ब्रह्मको विषयमा, ब्रह्मको स्थानको विषयमा जुन अड्केको छौ नि, अब सुन म तिमीलाई सुनाउँछु।
जब मैं आया तुम पे सुनने चर्चा सुन तब बचन अंत समय कहा था मुख ते मैं नहीं मैं क्या दान करूं और जाको मैं हाँ नखाउँ ताके नखाउँ किन जुन अभिमान थियो नि अब म हमको पठाए हक्कने मलाई परमात्माले पठाउनु भएको छ तुमको राखे तिन हैन। अब त्यही भएर तिमीलाई जीवित राख्नु भएको परमात्माले तिसो वास्ते गुमाने भानन तिम्रो गुमान भनेको अभिमान अभिमान दूर गर्नको लागि मे भेज्या तुम पर सैन मैले कान्छी भाइलाई सेवाको लागि पठाएको थिएँ ब्रह्मनिष्ठ सुन्दर साथलाई हमको पठाए अक्कने तुमको राखे तिन जिन पर मेहर भगवान की गुमान भाने करे रोशन अभिमान दूर गर्नका लागि स्वयं परमात्माको कृपा हुन्छ त व्यासी वचन कहे हे भगत के भगत राज व्यासीले भन्नुभयो भक्तको राज हैन मैले यस्तो यस्तो भने हैन मे क्या कर मेरो अर्थहीन काज हैन मेरो अभिमान दूर गर्नका लागि सत्य ज्ञान देखाउनुस् बाटो अब अर्जी गर्नुभयो र महामती प्राणजीले अब सम्झाउनुहुन्छ स्थान बताउनुहुन्छ कई गुलर लगे दरखत कि बहुतै बेसुमार अब ब्रह्माण्डको विषयमा पातालदेखि परमधाम सृष्टि रचना सृष्टिको बीचमा जुन ब्रह्मा विष्णु महेशको स्थान नारायणको स्थान सारा ब्रह्मको वेद बताउनुहुन्छ। गुलर भनेको एक किसिमको फल हो है हैन। अब हामीलाई यो एक खालको जडीबुटी इन्डियामा पाउँछ। अब ठ्याक्कै हजुरलाई बुझ्ने भाषामा नेबारो भन्ने थाहा छ नि नेबारोको घाँस पोखरातिर त पाउँछ क्या र कता कता तराईतिर पाउँदैन नेबारो हुन्छ नि घाँस दुध धेरै दिने गाई भैँसीले हो त्यो नेबारोको एउटा रुखमा के हुन्छन् धेरै दाना हुन्छन् कि हुँदैन अनि एउटा दाना भित्र के हुन्छन् किरा हुन्छन् कि हुँदैन सानो सानो थाहा छ नि अनि के हुन्छ त्यो दानाले यसरी घेरेर राखेको हुन्छ हो त्यसरी नै अनि त्यो भित्रको किरालाई त्यही नेबाराको दाना 14 लघु ब्रह्माण्ड हो। त्यहाँदेखि अर्को ब्रह्माण्ड पल्लो हाँगामा पनि दानो छ भन्ने थाहा हुँदैन अनि पल्ला घरको बारीमा पनि नेबाराको दानो छ भन्ने थाहा हुँदैन। त्यसरी नै यी संसारका जीवहरूलाई यो अनन्त यो ब्रह्मको वेद सृष्टिको विषयमा थाहा हुँदैन। त्यसरी नै के छन् करोडौं यस्ता 14 लघु ब्रह्माण्डहरू संख्या क्षेत्र जसा मस्ति न विश्वान कदाचिन हैन ब्रह्मा विष्णु शिवादिन तथा संख्य न विद्यते उपनिषदमा भनेको छ। बिहान घाम झुल्किने बेलामा त्यो धुलो उडेको घरको ढोकामा घाम पस्दाखेरि त्यहाँ बालुवाका कणहरू धुलोको कणहरू देखिन्छन् नि ती कणहरू गन्न सकिन्छ संख्या क्षेत्र जसा मस्ति न विश्वान कदाचिन ब्रह्मा विष्णु शिवादिन तथा विद्या तर ब्रह्मा विष्णु महेश रूपी 14 लघु ब्रह्माण्ड गन्न सकिँदैन अनन्त ब्रह्माण्ड छन् यो जीवको एउटा प्रक्रिया हो भनेर यसरी सम्झाउनुहुन्छ। बहुत ही बेसुमार के छ बेसुमार यसरी फल लागे जस्तै अनन्त जीवहरू छन् तामे जीव अनेकै एक दुसरै नजानै एउटा जीवले अर्को जीव एउटा ब्रह्माण्डकोले अर्को ब्रह्माण्डको जीवलाई जान्दैन जसरी एउटा नेबाराको दाना भित्रको किराले अर्को दानाको भित्रको किरालाई जान्दैन। मैं जीव उन गुलर में नहीं मेरा और गुलर आगे पण्डित में सब जिते हारना सरभर यसरी म पनि एउटा जीव हुँ भनेर उनले भन्दैछन् हैन। यति यसरी पण्डितको सम्पर्कमा आएर म यस्तो यस्तो प्रकार म पराजित भइन हैन कसैको सामर्थ्य भएन भनेर महामती प्राणजी ब्रह्मज्ञान अब पस्किँदै हुनुहुन्छ यहाँनिर सम्झाउँदै हुनुहुन्छ है यहाँनिर महामती प्राणजी। एउटा तारतम भनेको कसैलाई हराउनका लागि आएको होइन बाटो देखाउनका लागि आएको है सदैव याद गर्नु। कसैलाई हाम्रो ज्ञान ठुलो तिमीहरूको केही होइन हामी त ठुला भन्नका लागि तारतम आएको होइन। प्राणजीको जागनीको यो अभिमानलाई अघि प्रक्रियालाई हेर्नु भयो कस्तो किसिमले जुक्ति लगाउनु भएको छ। सो आज मैं छोड़े हथियार आगे तुम्हारे सब आज मैले सबै हात हतियार सबै अभिमान मैले छोडे तुम देखिका भेजा हक्कने तिमीलाई अवश्य परमात्माले पठाउनु भयो आए मेरे सब के गर्नुभयो मलाई जागृत गर्नको लागि आउनुभयो। मको बताओ तुम वह जो राह मुस्तकिमको अर्थ सच्चा मार्ग मलाई त्यो ब्रह्मको स्थान ब्रह्मको वेद बताऊ भनिसकेपछि मैं कछु नजान त म देखाओ जिम म केही जान्दिनँ मलाई ब्रह्मको विषयमा देखाउनुहोस्। जेता अंकुर था तहाँ लो भई सोबत जति अंकुर थियो त्यति नै के भयो कृपा भयो र धेरै सुनाउनु भयो तर जागृत हुन सक्नु भएन भनेको उहाँमा परमधामको अंकुर थिएन। यता 14 लोकको कर्म गर यो नगर्नु भने जीव सृष्टि पनि होइन उहाँ ईश्वरी सृष्टिको एक किसिमको संज्ञा हामी यो प्रसङ्गबाट देख्दछौँ। 3 से जुदे पढे आए नौतनपुरी ती त अब महामती प्राणजीले आकाशवाणी हुँदैछ यहाँनिर फेरि महामती प्राणजी अब के गर्नुहुन्छ नौतनपुरी आउनुहुन्छ जुनागढबाट। सम्म 1719 को समय भएको हुन्छ।
देश पराया कुतुब खान यता जामनगर नौतनपुरीमा कुतुब खानले के गर्छ फेरि कर बढाएर जनता राज्यलाई दुःख दिन्छ। उत उल्हाम हुआ थी ब्रह्म सृष्टि के पहिचान। उल्हामको अर्थ हुन्छ आकाशवाणी। महामती प्राणजीले आकाशवाणी हुन्छ। लालदास महाराज भन्नुहुन्छ 5वटा लड्डु देख्नु भयो महामती प्राणजी हैन। भन्न खोजेको एउटा केही न केही एउटा राज्यले फेरि अझै निखार्न छ नि त। त्यो भएर 5वटा एउटा आकाशवाणी हुँदछ। ओहो मनमा नै एउटा आकाशवाणी हुँदछ कि मेरो गुरु गादीमा केही समस्या भएको छ, गुरु गादीमा फेरि म फर्केर जानु पर्दछ। 3-4 वर्ष भइसक्यो, 3 वर्ष जति भइसक्यो हैन। गुरुपुत्र बिहारी जो स्वयं मैले गुरुपुत्र राखेको छु उहाँलाई केही गाह्रो भएको छ कि हैन, सुन्दर साथहरूलाई केही कष्ट आइपरेको छ कि त्यस्तो त्यस्तो किसिमको आभास भयो। त्यसपछि जाम राजालाई केही गाह्रो भयो कि पहिलेदेखि कुतुब खानले यसरी गरिरहेको छ, त्यस्तै प्रजाहरूलाई दुःख कष्ट भयो कि भनेर महामती प्राणजी आकाशवाणी भएर जुनागढबाट सिधै नौतनपुरी आउनुहुन्छ। सम्मत 1719 देश पर आयो कुतुब खान, उत उल्मा हुआ थी ब्रह्म सृष्टि की पहिचान। र यसरी महामती प्राणजी यसरी सुन्दर साथ हुनुहुन्थ्यो। सुन्दर साथमा दुःख कष्ट आयो कि ध्यानबाटै थाहा पाउनुभयो। कसला उत साताको देखो उत बैठो सुन्दर साथमा कष्ट आयो देख्नुभयो। तब दौड के आए बिहेर जिपे आए बात गरी हेर विश्वोत्तरे जाम सत्ता कि लय दिवानगिरी सब। अब हेर्नुहोस् है अलिकति अप्ठ्यारो परिस्थिति आएको हुन्छ। मुसलमानहरूले के गरेको हुन्छन्, कब्जा गरे यति कर दिस पनि दिस, नभए तँले यो मुस्लिम राज्य बनाइदिन्छु या दुःख कष्ट दिन्छु, तँलाई यो गरिदिन्छु भनेर अत्यन्तै कष्ट दिएको हुन्छ। सारा कसला शिर पर खेच लिए तब महामती प्राणजीले फेरि मन्त्री पद सम्हाल्नुहुन्छ। सुन्दर साथ पहिले राजीनामा दिएर हिँड्नु भएको, उहाँको खातामा नाम छँदैछ, आएर फेरि कुशलतापूर्वक मन्त्री पद सम्हाल्नुहुन्छ। यहाँ से फेर गुजरात आए वजिरसँग जाम, फेरि गुजरात अहमदाबाद जानुहुन्छ राजासँग मिलाउनका लागि। तासे छोडा माया के लियो मम्मीले शिर काम। अब अलिकति समय लिए मैले 4-5 मिनट, किनभने आज हामी द्वीप बन्दर पुर्याएर छोड्छौँ एउटा प्रसङ्गलाई। र यहाँ लालदास महाराज लेख्न सक्नु भएको छ नि दर्दानक कहानी, महामती प्राणजी भित्र परेको जुन दुःख कष्ट छ यो लेख्न सक्नु भएको छ। यो बिचमा एउटा घटना घट्दछ, चौपाई नम्बर 68 देखि 69 को बिचमा एउटा घटना घट्दछ, अरू वितकमा पाइन्छ यो। र महामती प्राणजी राजालाई लिएर फेरि अहमदाबाद जानुहुन्छ र त्यहाँ गइसकेपछि मुसलमान को जुन कुतुब खान हुन्छ उसले एउटा निर्णय, कठोर निर्णय लिएको हुन्छ, तिमीले अब यति समयसम्म यति कर तिर्यौ भने तिर्यौ, तिर्यौ नभने तिमी म पुरै कब्जा गरिदिन्छु तिम्रो राज्य भनेपछि म जसरी पनि गर्नेछु हजुरको जुन भनिसकेपछि अब केही छैन आश त। र महामती प्राणजी स्वयं आफै के गर्नुहुन्छ, सारा कसैलाई शिर पर लिए आफै शिरमा लिनुहुन्छ र कुतुब खानले के भन्छ, ल 1 वर्षभित्रमा तिर्छौ भने तिर, तिर्दैनौ भने के सजाय दिउँ त भन्दा मेरो अब त्यतिखेर हुन्छ बातचित, मन्त्रीलाई म फाँसी दिनेछु हैन, त्यो या न कि एउटा जमानीको रूपमा मन्त्रीलाई राख्नेछु भनेर 1 वर्षसम्म यसरी महामती प्राणजीलाई अहमदाबादमा फेरि, अब जेलै त होइन अहमदाबाद, त्यसरी नै एउटा जमानीको लागि 1 वर्षसम्म साक्षीको लागि 30 मिनट 30 तिर्न सकिनेस् भने तेरो मन्त्रीलाई फाँसी दिन्छु भने चाहिँ महामती प्राणजीले शिरोधार्य गर्नुभयो। के को लागि? राजा प्रजा सुन्दर साथ जामनगरवासीको लागि यसरी बोझ लिनुभएको महामती प्राणजी एउटा परमात्माको परीक्षा हो हैन। राज्य महाराजले केही गराउनु छ, मायाबाट पूर्ण रूपमा निवृत्त गराउनु छ, फेरि मन्त्री पद सम्हाल्नु भएको छ, 3-4 चोटि भइसक्यो मन्त्री पद सम्हाल्नु भयो हैन। त्यो भएर यो प्रसङ्ग आउँदछ र 1 वर्ष व्यतीत हुन अघिल्लो दिन हुँदछ, भोलि पुरा हुँदैछ। जाम राजाले केही गर्न सक्नुहुन्न, अब त्यो डबल त्रिबल कर उठाउन सक्नुहुन्न जनताबाट, जनता गरिब छन्। त्यसपछि अब माइकिङ हुँदछ, भोलि मेराज ठाकुर मन्त्रीलाई फाँसी सजाय दिँदैछ हैन। उहाँको राजाले, जाम राजाले हामीले तोके बमोजिमको कर ल्याउन सक्नु भएन, पैसा बुझाउन सक्नु भएन, भोलि उहाँलाई यो दिँदैछ भनिसकेपछि महामती प्राणजी महाराज नजरबन्दमा हुनुहुन्छ, नजरबन्दमा राखेको छन्। र यो खबर कान्छी भाइको कानमा पर्दछ जुनागढ। महामती प्राणजीले यसरी महामती प्राणजीको पहिचान पूर्ण गर्नु भएको छ कान्छी भाइ, र सिधै दौडेर जुनागढबाट जामनगर आउँदा बिचमा के आउँछ, धोराजी आउँछ कि आउँदैन, तेजकुमारी हुनुहुन्छ। अब तेजकुमारीले सारा वृत्तान्त सुनाएर अब एउटा जुक्ति लगाउनुहुन्छ र तेजकुमारीको भेष लिएर, हे तेजकुमारी बाइजू महारानी हजुरको भेष दिनुहोस्, म थाहा छैन राज्यले कसरी कृपा गरेर जसरी पनि महामती प्राणजीलाई बचाउनु पर्दछ उनीहरूको मृत्युदण्डबाट भनेर एउटा महिलाको भेष लिएर सिधै दौडेर, भोलि मृत्युदण्ड दिँदैछ, आज दौडेर आएर अहमदाबादको जेलमा या त नजरबन्दमा आउनुहुन्छ। र कान्छी भाइले के गर्नुहुन्छ, पुरै
स्त्रीको भेष लगाएर अब घुङ्गट छोपेर अब मुसलमानहरूको त त्यो नियमै अझै पनि बुर्खा लगाउँछन् होइन, त्यो एउटा नियम हो उनीहरूको। र त्यही अनुसार सबै भएर आउँदछन्। अब आवाज परमात्माले यहाँ कृपा गर्नुहुन्छ, कसरी भयो के गर्नुभयो होइन, यो परमात्माको कृपा हो बचाउनको लागि। त्यस पछाडि आएर त्यो चौकीदारलाई भन्नुहुन्छ म मेहराज ठाकुरकी पत्नी हुँ, भोलि उहाँको मृत्युदण्ड हुँदैछ, आज म अन्तिमचोटि उहाँलाई भेट्न चाहन्छु, उहाँको एकचोटि मुख हेर्न चाहन्छु भनेर बिन्ती गर्नुहुन्छ। त्यसपछि सल्लाह गर्नुहुन्छ मन्त्री सबैलाई भेट्न देऊ उसलाई भोलि मृत्युदण्ड। जब भित्र प्रवेश गरिसकेपछि सिधै कान्छीबाईले भन्नुहुन्छ प्राणनाजी महाराज तपाईँ यो मेरो भेष लगाएर निस्किहाल्नुहोस् यहाँबाट भनेपछि महामती प्राणनाजी अब कन्फ्युज हुनुहुन्छ। मेरो कर्म हो, मेरो कर्म मै भोग्छु होइन, जे हुन्छ राज्यले गर्छ, तिमी निस्केर जाऊ, मेरो दुःखमा तिमी नआऊ, तिमी के दोष छ र भनिसकेपछि कान्छीबाईले भन्छ म त एउटा सुन्दर साथ हुँ होइन, धर्मको काम गर्दा गर्दै जागे भने मेरो परम नाममा अझै ठुलो इमान हुनेछ। तपाईँले त सद्गुरुले जिम्मा दिनुभएको छ 12,000 सुन, तपाईँ त जसरी पनि बाँच्नुपर्छ भनेर बिचमा लामो वार्ता भइसकेपछि महामती प्राणनाजी अब यो स्त्रीको भेष लगाएर, तेजकुमारीको भेष लगाएर जेलबाट निस्केर त्यहाँबाट सिधै अहमदाबाद जानुहुन्छ। अहमदाबादबाट सिधै दीप बन्दर जानुहुन्छ सुन्नुहोस्। र यता कान्छीबाई भोलि हुन्छ, उज्यालो हुन्छ, अब मृत्युदण्ड दिने बेला भइसक्यो, गएर खोलेर हेर्दाखेरि त के छ, स्त्रीको भेष छ, भित्र कान्छीबाई छन्। अब यहाँ धेरै चिन्तन वितकमा अलग अलग छ होइन, कसैले खरानी घसेर साधुको रूप लिएर के भने यो बौलालाई समाएको रहेछौँ भने छोडे भन्ने पनि कता कता सुन्नुहुन्छ, त्यतापट्टि नजानु होला। र त्यहाँनिर भनिसकेपछि अब कान्छीबाईले के भन्नुहुन्छ, अब अलिकति खुदाका शब्दहरू होइन, यसरी एउटा निर्दोष व्यक्तिलाई यसरी संसारमा तिमी यसरी एउटा सत्तामा बसेर यसरी एउटा उनै खुदाका यस्ता सच्चाहरूलाई यस्तो दुःख कष्ट दिने, तिमीलाई क्यामतको समयमा तिमीलाई खुदाले कति कष्ट दिनुहुन्छ, किनभने क्यामतको समयमा स्वयं खुदा काजी बनेर आउनुहुन्छ अनि कजा सजाय दिँदाखेरि तिमीलाई दोजखमा जल्नु पर्दछ, तिमीहरूको न्याय छिदिन्छु भनेर ती कुरा गर्दैपछि आजसम्म मैले यस्तो वचन भन्ने व्यक्ति देखेको थिइनँ भनेर छुट्याइदिनुहुन्छ। एन केन प्रकार घटना जे भयो परमात्माले छुट्याइदिनुहुन्छ कान्छीबाईलाई पनि। र महामती प्राणनाजी महाराज अब सिधै त्यहाँबाट कहाँ जानुहुन्छ, 1722 दीप बन्दर जानुहुन्छ सुन्दर। र बाटामा जाँदाखेरि जहाज चढेर जानुहुन्छ, जहाजमा बेहद्दवाणी उत्रिन्छ, थाहा छ नि हजुरलाई बेहद्दवाणी जुन अस्ति प्रकाश ग्रन्थको 31 प्रकरण हेरेको थियौँ न, हो त्यो बेहद्दवाणी के हुन्छ यहाँनिर उत्रिन्छ सुन्दर। बेहद्दवाणी उत्तरी दीप बन्दर के मजलमी भन्ने चौपाई आयो कि आएन अस्ति अघिल्लो प्रकरण 60 चौपाईमा, हो जहाँ सुकदेव महाराज सुगा बनेर आएर सबै कुराहरू सुनाउनुहुन्छ भन्ने प्रसङ्ग आउँछ। र जब जुवा गएर दीप बन्दरको समुद्रको किनारमा गएर जल सङ्कल्प गर्नुहुन्छ, आजबाट म मायाको काम गर्दिनँ, हप्सा जेल जाने बेला सुन्दर साथको सेवा गरौँ भन्ने सद्गुरुले नगर भन्नुभएको थियो माया, त्यहाँ पनि काम गरेँ, धक्का पाएँ मैले, र त्यहाँ मैले जितेको थिएँ होइन। फेरि मैले यत्रो जागनीको कार्य त्यो बाणी उत्रेर सद्गुरु गर्दा गर्दा फेरि मन्त्री पद सम्हालेँ मैले होइन, म अब यो मायाको काम गर्दिनँ, मलाई राज्यले विशुद्ध जागनीको लागि दिनुभएको थियो। र महामती प्राणनाजीले जल सङ्कल्प जब गर्नुहुन्छ अहमदाबाद दीप बन्दरको समुद्रको किनारमा गएर महामती प्राणनाजीको श्रीमुखबाट रास ग्रन्थका 5 प्रकरण मोहजलका बाणीहरू अवतरण हुँदछन् सुन्दर। बाहेँ ग्रही लै निश्रे मे तृण जोत किदा परि परि पछि गत मत मारी हरि लै बस पत्तानी गरी भन्नुहुन्छ नि महामती प्राणनाजी। हो त्यो भएर मायाले मेरो हात पक्रेर उसै तरफ खिचिरहेको छ, उसैको रूपमा बनायो होइन। तत्पश्चात मेरो गतिमती यो बनाइदियो होइन, मलाई वशीभूत गरेर मोहित भनेर हरण गरेर उसैको रूप बनायो, मायाकै रूप बनायो भनेर तृण युद्ध किताफरी मैले 3टा युद्ध चाहिँ जितेँ भन्नुहुन्छ। तर यो युद्धमा चाहिँ मलाई मायाकै रूप बनायो भन्नुहुन्छ सुन्दर होइन। अरबबाट सम्पत्ति लिएर आउँदाखेरि 45 दिन पनि निर्दोष भएको थिएँ, साबित भएको त्यो युद्ध जितेको थिएँ मैले होइन। त्यस्तै गरी पत्नी त्याग्छस् कि धर्म त्याग्छस्, बिहारीले जुन एउटा भन्नुभएको त्यो पनि एउटा मायाको परीक्षा, त्यो युद्ध थियो, त्यो पनि मैले जितेँ मैले होइन। मैले धर्मलाई नै ठुलो माने, मैले एउटा शारीरिक सम्बन्ध पत्नीलाई ठुलो माने। त्यस्तै गरी तेस्रो युद्ध गुरुको सेवा गर्छु भनेर जब एकट्ठा गर्दाखेरि मलाई हप्सा जेल जानु पर्यो, त्यहाँ पनि म निर्दोष साबित भएँ। तर यो अन्तिम युद्धमा के गरेँ, मलाई सकिने, मलाई मायाकै रूप बनाएर लियो, आजबाट म मायाको काम गर्दिनँ भनेर जल सङ्कल्प गर्नुहुन्छ। र महामती प्राणनाजी आए दीप गुजरात से भनेर चौपाई नम्बर 69 लालदास महाराज लेख्दै हुनुहुन्छ।
आए दीप गुजरात से श्री राज भई फारक। यसरी निवृत्त भएर दीपबन्धर आउनुहुन्छ। मायापुरी देखाएकै नजर करी तरफ हाव। यहाँदेखि अब पुनः अब महामती प्रणयजीको दिल दिमागमा पुरै अब चाहिँ जागनीको कार्य मात्रै गर्नुहुन्छ र अब यसरी निस्किनुहुन्छ र महामती प्रणयजी अब फेरि फिर्केर आउनुहुन्न। महामती कहे ब्रह्म सृष्टिको मायामे खेल कही, लालदास महाराज भन्दै हुन्छ यसरी ब्रह्म आत्माहरू संसारमा यस्तो खेल गरेको छन्। अब आगे कि कहूँ ए जो बितक भई, अब अगाडिको वृत्तान्त सुनाउँदैछु भनेर भोलिदेखि हामी के सुन्नेछौँ, दीपबन्धरको प्रसङ्ग। अब अघिल्लो प्रसङ्गमा 3 सृष्टि भन्ने प्रसङ्ग छ, यो यस्तो यस्तो लेखेको छ भने यसमा चिन्ह पाठ गर्नु होला, यसमा खासै केही छैन हैन। यसलाई चिन्तन गर्नु होला, बुझ्नु भएन भने मलाई कुनै चौपाई बुझ्नु भएन भने भन्नु होला। चौपाई प्रकरण 19 र भोलिबाट प्रकरण 20 मा दीपबन्धरमा गएर 2 वर्षको जागनी, 22 देखि 24 सम्म 2 वर्ष जागनी कार्य हेतु हुन्छ र त्यो प्रसङ्ग हामी भोलि चिन्तन गर्नेछौँ भन्दै समय आज अलिकति बेसीले क्षमा याचना गर्दै, किनभने समय अब 16 दिन छ, चौपाई 800 चौपाई मात्रै जाँदैछ, 850 चौपाई जाँदैछ, 4300 चौपाई छन् र अब अगाडिका प्रसङ्गहरू, किनभने हामी चौपाई जाँदैछौँ हैन, किनभने कथालाई छोड्दैनौँ हामी र केही चौपाईहरू दिल्लीका प्रसङ्ग, बढी पत्री छोटी पत्रीलाई सारांशमा कथाको रूपमा भन्नेछौँ। जसरी भए पनि मेन प्रसङ्ग हामी लिनेछौँ भन्दै आउनुहोस्, म चौपाई दोहोऱ्याएर आजको प्रसङ्गलाई विश्राम गर्दछु। महामती कहे ब्रह्म सृष्टिको माया में खेल की कही, अब आगे की कहूँ ये जो बितक भाई, ये जो बितक भाई। बोलो श्री प्राणनाथ प्यारे की जय, निजानंद स्वामी की जय, लालदास महाराज की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। मैले माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गरेँ। धेरै धेरै साधुवाद प्रणयजीलाई, अति सुन्दर प्रसङ्ग हामीलाई श्रवण गराउनु भयो, हामीले श्रवण गर्ने अवसर प्राप्त गर्यौँ। धेरै धेरै साधुवाद दिँदै आउनुहोस्। हजुरलाई अझैसँग जोडिनु अगाडि जानकारी गराउन चाहन्छु। आजका मेलाकर्ता हुनुहुन्थ्यो बेली भण्डारीज्यू, परिवारले ₹100 वितक ₹100 सेवा निश्चय सेवा गर्नुभएको छ, 3101 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई फेरि पनि एकपटक साधुवाद अर्पण गर्दै आज हामी अर्जी गायनमा जानुका केसीजी हुनुहुन्छ गोर्खाबाट, म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। आदरणीय जानुका केसीज्यू प्रणाम। प्रणाम जी। मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, क्यों कौशल की नाजुकी नूर तजली नूर जमाल, नूर तजली नूर जमाल। श्यामदास गुरुजी लगाए सम्पूर्ण सुन्दर साथजीको चरण कमलमा मेरो कोटी कोटी प्रेम प्रणाम जी, प्रणाम जी। म आज अर्जी गाउन गइरहेको छु। पिया जी तुम हो तैसी कीजियो में अर्ज करूँ मेरी पीऊ जी, हम जैसी तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी, जीवड़ा तो जीवी नहीं क्यों मीठी दिल की प्यास जी, तुम बिना मैं किन सुख हूँ, तुम हो मेरे आस जी, आस वीरानी तो करूँ पिया जो कोई दूसरा हो ये जी, सब विद पिया जी समर्थ दीना रही न जात रोए रोए जी, जन्म अंधे जो मैं होती पिया सो क्यों देखोगी निकी कर जी, जब तुम आप दिखाओगे तब देखोगी नैन जी,
ये पुकार पिया जी की सुन के ढील करो अब जीन जी। खिन खिन खबर लीजिए मैं अर्ज करूँ दुल्हीन जी। अर्ज मैं तो करूँ पिया सोआड़ी भयंतराय जी। सोआड़ी भयंतराय टाल के दुला लीजे कंठ लगाए जी। कंठ लगाइए कंठ सूपिया की जो हास विलास जी। बारड़े जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हीन पिया और न जानो बात जी। इसका सो सेवा करूँ पिया सब अंगो साख्यात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री मामती युगल स्वरूप पिया पर अंगना बलि बलि जात जी। पिया जी तुम हो तैसी कीजियो में अर्ज करूँ मेरे पीऊ जी। प्रणाम, धेरै धेरै साधुवाद आदरणीय जानुका केसीज्यूलाई अति भावमा रहेर अर्जी गायन गर्नुभयो। उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ। प्रभु परमात्मा श्री राज्य श्यामजीको अनुकम्पा सधैँ बनिरहोस्, हामी यही कामना गर्न सक्छौँ र हजुरप्रति साधुवाद अर्पित गर्दै आउनुहोस्। प्यारे सुन्दर साथ भक्तजनहरू, आज हाम्रो स्वरदेव कार्यक्रमको हामी लगभग अन्तिम समयमा आइसकेका छौँ। परम आदरणीय परम वन्दनीय गुरुजी श्यामदास महाराजज्यू, त्यस्तै गरी वाणी गायन गर्नुहुने ललिता शर्माज्यू अनि अर्जी गायन गर्नुहुने जानिका केसीज्यू र सबैभन्दा महत्त्वपूर्ण हामीसँग जोडिनुहुने परम आदरणीय प्रभु परमात्मा श्री राज्य श्यामजीका लाडली सुन्दर साथीहरू, हजुरहरू हामीसँग पोखरा, तनहुँ, लमजुङ, चितवन, हेटौँडा, रौतहट, काठमाडौँ, विराटनगर, बुटोल, झापा, सिलगढी, इन्डिया, कालचिनी, मादरीहाट, पन्नाधाम, युएसए, युके, जापान, अस्ट्रेलिया र विश्व जगतबाट हामीसित जुम एप मार्फतबाट जोड्नुहुने सबै सुन्दर साथीहरूप्रति धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्दै हजुरहरूप्रति हार्दिक नमन अर्पण गर्दै हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दै हजुरहरू सबैलाई साधुवाद अर्पण गर्दै आज हाम्रा संयोजक आदरणीय पुरुषोत्तम रेग्मीजीले पनि हजुरहरू सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। हजुरहरूप्रति साधुवाद अर्पण गर्नुभएको छ। आउनुहोस्, यसको साथसाथै आजको हजुरहरूकै शुभभाव शुभ उपस्थिति सहित आजको कार्यक्रमलाई हामी यहीँ विसर्जन गर्नेछौँ। भोलि हामी ठिक 7:55 बजे उपस्थित हुने हजुर सबैलाई समयमा उपस्थित हुने